सबैजना सरमेम्बरलाई नमस्कार। यसभन्दा अगाडि हामीले अनलाइन मात्र क्लास गरेकोमा यसपालिबाट हामीले 32 सप्ताह अधिवक्ता तहको यो परीक्षाको तयारीबाट हामीले भौतिक रूपमा सञ्चालन गरिरहेको यो क्लासमा तपाईँहरूलाई स्वागत छ। हामी पनि आज पहिलो दिन, पहिला हाम्रो बानी यता क्यामेरामा हेरेर मात्र पढाउने थियो भने अब यसपालिबाट चाहिँ हामी भौतिक रूपमा सुरु गरिसके पछाडि हाम्रो आइज कन्ट्याक्ट अब यता हुन्छ। त्यही भएर यदि क्यामेराबाट पढिराख्नुभएका अनलाइन पढिराख्नुभएका सरमेम्बरलाई यदि त्यो आइज कन्ट्याक्ट भएन जस्तो लाग्यो भने हाम्रो आँखा यता छ भनेर बुझिदिनु होला, किनभने आइज कन्ट्याक्ट त्यसरी भइरहेको हुन्छ। अब यो अब हामी आजबाट कक्षा सुरु गर्ने भनेर भनेका छौँ भौतिक रूपमा र अनलाइन दुवै माध्यमबाट। आज पहिलो दिन पनि हो, त्यसकारण यो आज हाम्रो लागि विशेष दिन पनि हो। तपाईँहरू सबै आइदिनु भएको छ, तपाईँहरू सबैलाई एउटा नयाँ उत्साहका साथ जो आउनु भएको छ तपाईँहरू सबैलाई चाहिँ हामीले एकदमै धन्यवाद दिन्छौँ र आगामी दिनका लागि चाहिँ हामी अब सँगै यात्रा गर्नेछौँ भनेर एउटा शुभकामना पनि हामी तपाईँहरूलाई दिन चाहन्छौँ। 31 औँ अधिवक्ता तहको परीक्षा हामी सबैका लागि चुनौतीपूर्ण थियो, किन भन्दाखेरि नयाँ सिलेबस आएको थियो। सिलेबस आइसके पछाडि धेरै कन्फ्युजनहरू थियो के गर्ने कसो गर्ने भनेर, त्यसकारण हामीले सुरुमै सुरु नगरेका हौँ। त्यसकारण अब अन्तिममा जब मिसिल आयो, मिसिल आइसके पछाडि बल्ल अब कतिपयलाई मिसिल कति आउँछ, के आउँछ, कसरी आउँछ भन्ने केही पनि थाहा थिएन। त्यो अन्यलता बिच सुरु भएको थियो, इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ भन्ने पनि थाहा थिएन। कतिपयले इङ्ग्लिसमै तयारी गरिराख्नु भएको थियो, कतिपयले नेपालीमै तयारी गरिराख्नु भएको थियो, कतिपयले दुइटै पनि आउँछ भनेर भन्ने थियो, तर त्यो एउटा क्ल्यारिटी आइसकेको थिएन सुरुमा। त्यही भएर हामीले सुरुमै सुरु गरेनौँ, अन्तिममा गएर जब मिसिल आइसक्यो, मिसिल आइसके पछाडि र अब नेपालीमै हुने भन्ने भयो अब्जेक्टिभको यो 100 मार्क्सको, त्यस पछाडि अनि हामीले त्यो सबै कुराहरू इन्फर्मेसनमा हामी कन्फर्म भइसके पछाडि बल्ल सुरु गऱ्यौँ। होइन भने त्यहाँभन्दा अगाडि सुरु भएका कतिपय कक्षाहरू निरन्तर रूपमा चाहिँ स्थायी रूपमा जान सकेनन्, त्यसकारण हामीलाई त्यो पर्खाइमा हामीले अन्तिममा आएर अब चाहिँ हामी सपोर्ट गरौँ भनेर सुरुमा 7 दिनको, त्यस पछाडि 1 महिनाको र त्यस पछाडि अन्तिममा 10 दिनको हाम्रो तर्फबाट हामीले सुरु गरेका थियौँ। हामीले के ठानेका छौँ भन्दाखेरि हरेक वर्षको तयारी अथवा यी परीक्षाका तयारी भनेको तपाईँहरूले तयारी गर्नुहुन्छ, साथसाथै त्योभन्दा बढी तयारी हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसकारण अनि तपाईँका जति पनि समस्याहरू छन् ती हाम्रा पनि समस्या हुन जान्छन्। त्यो हुँदाखेरि हामीले जति पनि यात्रा गर्छौँ त्यो चाहिँ हामी सँगसँगै गर्छौँ जस्तो हामीलाई विगतको भारको अनुभवले हामीलाई दिएको छ। त्यसकारण तपाईँहरूले तयारी गर्ने हामीलाई पनि छुटु, हामीलाई तयारी नगर्ने छुटुन्न, हामीले तयारी गर्ने तपाईँहरूलाई तयारी नगर्ने छुटुन्न, त्यो सँगसँगै जानुपर्छ र त्यो यो अवधिभर रहन्छ साथ तपाईँहरू सबैको भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै सर म्याडमहरू धेरै कुराहरूमा इङ्गेज हुनुहुन्छ, त्यसकारण हामीले समय चाहिँ यो बिहान सबैलाई पाएको पर्ने बिहान चाहिँ यो अफिस सुरु नहुँदै र बेलुका पनि अफिस सकिसके पछाडिको समय राखेका छौँ। बिहान 6:30 देखि 8, बेलुकी पनि 6:30 देखि 8। यसपालिको हाम्रो यो तयारी कक्षा चाहिँ बिहान बेलुकी हामीले लैजानुपर्ने कारण के भयो भन्दाखेरि यो सबैको समय अनुकूल अलिकति फरक फरक पर्ने भयो अनुकूलता, त्यसकारण बिहानमा पनि नछुटोस्, बेलुका पढ्नेहरूलाई पनि नछुटोस्, जसको समय बिहान खाली छ उहाँहरू बिहान जोइन गर्नुहोस् भन्ने छ। त्यही भएर हामीले कोर्स सब्जेक्ट म्याटर फरक फरक पढाउँदैनौँ, बिहान पढाउने सब्जेक्ट म्याटर फरक र बेलुका पढाउने फरक हुँदैन। बिहान जे हामी पढाउँछौँ बेलुका पनि हामी त्यसैलाई नै रिपिट गर्छौँ, ताकि जसले चाहिँ रिभिजन गर्न चाहनुहुन्छ घरमा बसेर, आज जसरी भौतिक रूपमा आउनुभएको छ भने अहिले बिहानको क्लास भौतिक रूपमा होस् र बेलुकाको क्लास तपाईँहरूलाई यदि कसैको छुट्यो बिहान आउन, बिहानै आइराख्नु भएको थियो तर बिहान आउन छुट्यो भने त्यो तपाईँहरूले अनलाइन पनि लिन पाइयोस् भन्ने खालको पनि हामीले सोचेका छौँ। त्यो कति सम्भव हुन्छ के हुन्छ बाँकी कुराहरू त हामीले प्र्याक्टिस गर्दै जाँदा पनि अझ बेस्ट प्र्याक्टिस के हुन्छ भन्ने कुरा चाहिँ हामी पछि पनि त्यो अब हामी सल्लाह गर्न सकिन्छ। अब एकपटक हामी जोडिसके पछाडि र यो हामी सबैजना सँगै हिँड्ने भइसके पछाडि तपाईँहरू सबैजना एउटा यात्रीको रूपमा चाहिँ हिँड्नु भएको छ, हामी पनि त्यो यात्रा सँगसँगै यस यताबाट हिँड्यो भने चाहिँ ठिक हुन्छ कि यो बाटो हिँड्यो भने अलिकति सजिलो हुन्छ कि भनेर हामी त्यो देखाउने मात्र हो, त्योभन्दा बढी हाम्रो भूमिका छैन। त्यसकारण हामीले चाहिँ तपाईँहरूलाई त्यो हिसाबले लैजान्छु भन्ने छ। अब यहाँभन्दा अगाडिको यात्रा पनि एक हिसाबले हामीलाई एउटा रिजल्ट दिएको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण त्यसका लागि धेरै हामीले केही भनिराख्नु परेन। हामीले जहिले पनि कन्टेन्टलाई बढी प्रायोरिटी दिएका छौँ, हामीले गुणस्तरलाई बढी हामीले चाहिँ प्रायोरिटी दिएका छौँ। कमसेकम हामी मूल्यमा बढीभन्दा बढी गुणस्तर कसरी दिन सक्ने भन्ने हाम्रो विगत लामो समयदेखिको अभ्यास छ र हामी त्यसलाई कति पछ्याउन सक्छौँ त्यो हाम्रो लागि एउटा चुनौती पनि छ, किन भन्दाखेरि धेरै आशा गरिएका छन् हामीबाट। त्यसकारण हामीले त्यो आशा गरिसके पछाडि हामीले यहाँभन्दा अगाडि अनलाइन मात्र चलाइएकामा अब यसपालि मूलत हामी मिसिलका लागि भनेर फिजिकल बढी गएका हौँ। हामी एउटा अब्जेक्टिभ एक हिसाबले धेरैका लागि यसपालि कटाउन सकिने अवस्था भयो भने कतिपयका लागि त्यो मिसिल
अलि बाधक भइदियो त्यसकारण चाहिँ त्यसलाई एकचोटि फेरि अब भौतिक रूपमा चाहिँ हामी लेख्न अब यहाँ कम्तीमा आइसके पछाडि लेख्ने बानी बस्छ लेख्ने बानी भइसके पछाडि त्यसले परीक्षामा सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामी भौतिक रूपमा नै सञ्चालन गरेका हौँ यो सबै त्यो विद्यार्थीहरूको माग भइसके पछाडि जसले अब रजिस्टर गर्नेहरूको सङ्ख्या अलि बढी नै छ सायद हामीहरूबाट बढी अपेक्षा यसपालि गरिएको छ भन्ने हामीले ठानेका छौँ त्यो भनेको र त्यो अझ हामीलाई बढी चुनौती हुनेवाला छ भन्ने हामीले ठानेका छौँ त्यसकारण चाहिँ तपाईँहरूले त्यो अनुसार आफूलाई चाहिँ रेगुलर आउने नआउने कुरामा चाहिँ कन्फर्म गरिदिनु होला किनभने बिहानैमा आउँछु भन्नेहरू कतिपय आज आउनु भएन कतिपय आउँछु भन्नेहरूमा चाहिँ त्यो सबै आउनु भएको छैन 70 जति अथवा 80 जतिको रजिस्ट्रेसन छ बिहान आउँछु भनेर फिजिकल आउँछु भनेर हाम्रो यहाँ सिट सङ्ख्या करिब अहिलेको हेर्ने हो भने यो 60 सिट सङ्ख्या हो हामी अझ थप गर्न खोज्दैछौँ त्यो भनेको 70 लैजान खोज्दैछौँ यसमा अलिकति स्पेस भएको भएर त्यही भएर बिहानमा हामी भौतिक रूपमा 70 र बेलुकामा भौतिक रूपमा 70 राखेर र बाँकी सबै हामी अनलाइन बसेर हामीले चाहिँ यो कक्षाहरू सञ्चालन गर्दैछौँ त्यसकारण अब यो एउटा नयाँ सुरुवात छ अब कतिपय केही कारणवश 31 अप्ठ्यारो परेकाहरूलाई अब यसलाई चाहिँ जसरी पनि यसपालि कटाउनु पऱ्यो भन्ने छ त्यसकारण सुरुदेखि नै तपाईँहरूले समय दिइराख्नु भएको छ कतिपयलाई चाहिँ होइन विगतमा एउटा नराम्रो अनुभव भयो 31 कतिपयका लागि त्यसकारण हामी चाहिँ त्यो अनुभव लिनुहुन्न भनेर पहिलो पटक नै हामी कटाउनुपर्छ भनेर तपाईँहरूको त्यो इच्छा छ त्यसकारण यो सबै इच्छालाई चाहिँ अब हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ मलाई लाग्छ त्यो विगतको रिजल्टले यसपालि चाहिँ अझ राम्रो रिजल्ट आउँछ किनभने त्यो एउटा पहिलो प्र्याक्टिस थियो पहिलो प्र्याक्टिसमा धेरैका लागि समस्या थियो भने अब हामी लगभग थाहा पाइसक्यौँ क्वेसन प्याटर्न पनि थाहा पाइसक्यौँ सबै कुराहरू थाहा पाइसके पछाडि अब हामीलाई एउटा बाटो चाहिँ तय भएको छ त्यसकारण चाहिँ यसपालि त्यति गाह्रो नहोला भन्ने हामीलाई लाग्छ हामीहरूलाई पनि एउटा अनुभव भइसकेको छ तपाईँहरूलाई पनि एउटा चाहिँ एउटा मोडालिटी सेट भइसकेको छ त्यो एउटा इक्जाम भइसकेको कारणले गर्दाखेरि त्यो हुँदाखेरि अब हामी अलिकति सहज ढङ्गले जान्छौँ धेरैलाई अप्ठ्यारो लिनु परेन किनभने समय हामीसँग अझै छ अथवा भदौमै इक्जाम गर्नेछ त्यो हुँदाखेरि श्रावणमै खुल्नुहुन्छ कि केहरू हुन्छ हामीले बारसँग बुझ्दाखेरि बार काउन्सिलसँग यसपालि 10 अगाडि जोस् हाम्रो हुने सम्भावना एकदमै बढी छ त्यो हुँदाखेरि हामीसँग 3-4 महिनाको समय हामीले दिनमा यसरी अलिअलि 1-1.5 घन्टा हामीले दिँदै गइयो भने मलाई लाग्छ त्यो हाम्रा लागि पर्याप्त हुन्छ त्यति अप्ठ्यारो होइन कोर्स तपाईँहरूले क्वेसन पेपर पनि हेर्नु भएको छ होला छैन भने हामी अब बिस्तारै हेर्न थाल्छौँ त्यति अप्ठ्यारो छैन सजिलैसँग पार गरिन्छ बस तपाईँले यहाँभन्दा अगाडिको ब्यासलाई पनि तपाईँले अलिकति कन्सल्ट गर्नुभयो भने उहाँहरूले पनि एक खालको तपाईँहरूलाई चाहिँ बाटो देखाउनुहुन्छ त्यसले पनि धेरै कुरा सिकाउँछ र हामीले पनि के भन्छौँ भन्दा सकेसम्म अहिले आत्तिनु पर्दैन कहाँबाट कस्तो क्वेसन आउँछ के पढ्छ मैले के पढ्नुपर्छ केही पनि आत्तिनु पर्दैन हामीले त्यो अनुभूति गरिसकेका छौँ त्यसकारण जे हामीले पढाउँछौँ त्यही कुराहरूलाई पनि तपाईँले आधार मानेर पढ्नुभयो भने हामीले सबै नोट हिसाबले नै पढाउँछौँ त्यो नोट तपाईँहरूलाई चाहिँ लगभग धेरै प्रश्नहरू चाहिँ उस्तै रिपिट भएका छन् इक्जाममा हामीले सोधेका प्रश्नहरू नै इक्जाममा आएका छन् त्यसकारण करिब 80-90% जति क्वेसन्स त जे हामीले प्र्याक्टिस गराएका थियौँ अब्जेक्टिभ लगभग त्यही आएको छ र सब्जेक्टिभ पनि हामीले अन्तिम आवरमा जे जे प्र्याक्टिस त्यो हाम्रो मिसिल भने जे जे प्र्याक्टिस गराएका थियौँ लगभग त्यही नै आएको छ त्यही भएर यसमा केही अप्ठ्यारो मान्नुपर्ने कुरा छैन बस सँगसँगै हिँड्न पऱ्यो हाम्रो यो अवधि मलाई लाग्छ 2-2.5 महिनासम्ममा हामीले एउटा सेसनलाई सकाउने भन्ने हाम्रो टार्गेट छ किन भन्दाखेरि 31 सब्जेक्ट म्याटरहरू छन् त्यो 31 सब्जेक्ट म्याटरहरूलाई करिब 2 महिना जति लागिहाल्छ त्यस पछाडि तपाईँहरूले त्यसपछि पनि लिन चाहनुभयो भने त्यो 2-2.5 महिना पछाडि कन्टिन्यू गर्न तपाईँहरूले सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरू अनलाइन बसेर पनि कन्टिन्यू गर्न सक्नुहुन्छ यसकारण एकपटक तपाईँहरू हामीसँग जोडिसके पछाडि अब यो बारम्बार इक्जामको एउटा नराम्रो अनुभव सरिराख्ने कहिले कहिले के हुने भनेर एउटा अनुभव लिइसके पछाडि हामीले जति सरी पनि जेसुकै भए पनि एकपटक तपाईँहरू इनरोल भइसके पछाडि हामी तपाईँको परीक्षासम्ममा साथ दिन्छौँ त्यसकारण फेरि इनरोल गरिराख्नु परेन त्यो आफ्नो अब त्यो अमाउन्ट पनि रिजनेबल हुँदैन त्यही भएर हामीले सुरुमै त्यो हिसाबले चाहिँ कमसेकम पैसा राखेर बढीभन्दा बढी कति पढाउन सकिन्छ अथवा कति पनि लामो जान सकिन्छ भन्ने हिसाबले हामीले त्यो अमाउन्ट पनि त्यही हिसाबले तय गरेका छौँ त्यो हुँदाखेरि मलाई लाग्छ त्यो अलि तपाईँहरूलाई पनि सजिलो हुन्छ बारम्बार सोचिराख्नु परेन अब आज पहिलो दिनको क्लास पहिलो पत्रको थोरै कुरा गरौँ त्यस पछाडि हामीले दोस्रो पत्रको लागि हाम्रो बसन्त सर हुनुहुन्छ अनि उहाँले केही कुरा गर्नुहुन्छ यो हाम्रो चाहिँ अवधि भयो हामीले कसरी कक्षाहरू तय गरेका छौँ भन्दाखेरि यो 7 हामीले समयमा 6 जति हामीले क्लास चलाउँछौँ 7 हाम्रो परीक्षा हुन्छ क्यारे सायद हामी त्यसरी लैजान्छौँ त्यसकारण यो 6 कक्षामा चाहिँ 4 जति हामीले अब्जेक्टिभ गर्ने हाम्रो टार्गेट छ 1 चाहिँ मिसिल गर्ने अथवा 2 गर्ने त्यो हामी अझै फाइनलाइज गरिरहेछौँ यदि 1 हामी मिसिल गर्ने हो भने 1 चाहिँ हामी
रिसोर्स पर्सनको रूपमा हामी अरू कसैलाई एउटा अनुभवी मान्छेलाई पनि हामीले निम्त्याउने कि भन्ने हाम्रो त्यो सोच छ. अब त्यो हुँदाखेरि करिब हामी तपाईँहरूको मेजर रिसोर्स पर्सन हामी दुवैजना नै हुन्छौँ र बाँकीको अब स्पेसियल सब्जेक्टहरूमा हामीले चाहिँ विज्ञहरू पनि कहिलेकाहीँ बोलाउने त्यो गर्छौँ. योभन्दा अगाडि हामीले त्यो सम्भव भएन किनभने हामीले एक महिनाको मात्र चलाएका थियौँ र कतिपय कुरा के हुन्छ भन्दाखेरि अलिकति हामीले बाहिर इन्ट्रोड्युस धेरै गर्न खोज्यौँ भने जुन प्याटर्नमा जान्छ त्यो जाँदो रहन्छ. अब एउटा तरिका हुन्छ आफूले सोचेको अब हामीले चाहेको एउटा तरिका हुन्छ त्यही भएर सकेसम्म हामी त्यसलाई चाहिँ अब कसरी म्यानेज गर्छौँ त्यसरी लैजान्छौँ. त्यही भएर मिसिलको कक्षाहरू सुरुदेखि नै जान्छन् लेखाइका कक्षाहरू हामीसँग अलरेडी त्यो छँदैछन् हामीसँग सब्जेक्ट म्याटरहरू छँदैछन्. अब त्यो 15 केस त हामीसँग स्याम्पलको रूपमा छन् नि त तर यसपालि फेरि आए पनि त्यसले चाहिँ हामीलाई एउटा बाटो देखाउँछ त्यो हुँदाखेरि त्यो पनि छैछन् र अब्जेक्टिभ पनि हाम्रो सँगसँगै जान्छन् त्यसकारण हामी त्यही हिसाबले चाहिँ अब कक्षाहरू सञ्चालन गर्नेछौँ. अब यो पहिलो पत्र संविधान र कानुन भनेर चाहिँ हामीले यो 100 नम्बरका लागि छुट्याइएको पत्र छ. संविधान र कानुन 100 नम्बरका लागि छुट्याइएको प्रश्नमा तपाईँहरू कतिपयलाई थाहा छँदैछ मैले कतिपयका लागि मात्र रिपिट गरेँ त्यस कारण यसमा चाहिँ हामीले एकपटक यसलाई हेरौँ भनेर मात्र. अब अगाडिको प्रश्नमा अलिकति अघिल्लो वर्षको हाम्रो चाहिँ एउटा तयारीमा हामीलाई के कन्फ्युजन थियो भन्दाखेरि अब कहाँबाट कसरी सोध्छ भनेर चाहिँ हामीलाई सधैँभरि कन्फ्युजन भइरहेको थियो. किन भन्दाखेरि कतिपय प्रश्न सोध्ने हो र कहाँबाट कसरी सोध्ने भनेर हामीलाई एउटा कन्फ्युजन भइरहेको अवस्थामा जुन पेपर भन्यो त्यो पेपर पनि बारले म कुन सब्जेक्ट म्याटरबाट कति सोध्छु भनेर अहिलेसम्म तोक्या छैन. तपाईँहरूले त्यो हेर्नुभएको छ 31 सब्जेक्ट म्याटरहरू राखेको छ त्यसमा चाहिँ संविधान र कानुन भनेर त्यहाँबाट चाहिँ 12 सब्जेक्ट म्याटरहरू छ. यहाँभित्र 12 हामीलाई विषयवस्तुहरू छुट्याइदिएको छ जुन चाहिँ 60 अङ्कको अलिक बढी भारको यो छ र अर्को चाहिँ विशिष्टीकृत विषयहरू छन् जहाँ चाहिँ 19 विषयवस्तुहरू यहाँ चाहिँ छुट्याइएका छन्. अब त्यसले गर्दाखेरि कतिपय अब तपाईँहरूले पनि अनुभव गर्नुभएको छ र पेपर पनि हेर्नुभएको छ भने धेरै सब्जेक्ट म्याटरहरू स्किप पनि भएका छन् यसपालिको इक्जाममा र कतिपयबाट उसले दिएको जुन स्याम्पल प्रश्नहरू थिए यो मैले प्रश्नको सङ्ख्या लेखेको उसको स्याम्पलको प्रश्नको सङ्ख्या त्यो प्रश्नहरूको सङ्ख्यामा चाहिँ यहाँ जति पनि देखिएका छन् कतिपयमा त्यो हामीले अलिकति कमै सोध्ला कि भन्ने ठाउँमा अलिक बढी सोधी पनि राखेको छ. त्यो प्रश्न हेर्नुभयो भने कतिपयमा हामीले सोधिहाल्ला कि भन्नेमा छुट्याइदिएको छ. त्यसकारण सबैबाट प्रश्नहरू परेका छैनन्. त्यसकारण अब त्यो हेर्दाखेरि सब्जेक्ट म्याटर आफैमा एकदम भेग सब्जेक्ट म्याटरहरू हुने यिनलाई एकदम डिटेलमा पढ्ने भने पढ्ने तरिका होइन तर हामीले टु द पोइन्ट पढ्ने भने फेरि यसबाट यति कुराहरू पढेपछि लगभग पुग्ने खालका पनि छन् कि. त्यो हुँदाखेरि अब यो कस्तो भन्दाखेरि यो विश्वासको कुरा हो. यहाँभन्दा अगाडि पनि भएको त्यही हो विश्वास भएको हो. हामीले जसरी पढायौँ पढ्नेहरूबाट त्यो विश्वास के भयो भन्दाखेरि हामीले जति पढाउँछौँ त्यतिबाट आउँछ भन्ने विश्वास भइसके पछाडि त्यहाँभन्दा प्रश्न बाहिर गएन. यदि आफैले पढ्ने भने त यहाँ त अब आफैमा एउटा सब्जेक्ट धेरै डिपमा जान थाल्यो भने त धेरै कुराहरू छ. त्यसकारण एउटा कुरा एक दुईवटा कुराहरू के हो भन्दाखेरि पहिलो कुरा हामीले के का लागि रहेका छौँ भन्दाखेरि अब्जेक्टिभका लागि पढिरहेका छौँ सब्जेक्टिभ लागि होइन. त्यसकारण त्यो सब्जेक्टिभका लागि म्याटर पुग्ने गरी हामीले धेरै पढिराख्नु परेन. हो एउटा धेरै कुराहरू हामी पढ्नलाई हामीलाई अलिकति त्यो ज्ञान पनि आउँछ त्यो रमाइलो हुन्छ एउटा चाहिँ नयाँ कुराहरू थाहा पाइन्छ एक हिसाबले हामी जान्छौँ भन्ने हिसाबले त्यो पनि ठिकै हो र हामीले त्यो गरौँला पनि किनभने त्यो हामीसँग अब प्र्याक्टिसमा आउने भने एउटा डिप हामीलाई ज्ञान पनि चाहिन्न त्यति आवश्यक हुन्छ. तर प्रश्नहरूको यदि तपाईँले सोध्ने तरिका हेर्नुभयो र तपाईँले स्याम्पल क्वेसन हेर्नुभयो र पोर सालको क्वेसन हेर्नुभयो भने लिमिटेसन त्यो क्वेसन पेपरले लगाइदिने हो कि हामीले कति पढ्ने भनेर. अब अरू त हामीसँग केही पनि छैन लिमिटेसन्स किन भन्दाखेरि सब्जेक्ट म्याटर राखिदिन्छ छ त्यस पछाडि केही पनि छैन बाँकीहरू सब्जेक्ट म्याटर राखेको छ केही पनि छैन बाँकीहरू त्यसभित्रका के सोध्नु भनेर. त्यस कारण लिमिटेसन केले लगाइदिने अब अब्जेक्टिभ क्वेसनमा जाँदाखेरि हामीले लिमिटेसन कहाँसम्म छ भनेर पढ्ने नै हो यसको. अब यसको होराइजन कहाँसम्म छ भनेर हेऱ्यो भने त अब जति पनि छ यसको अब यहाँ यसभित्र पढ्नुपर्ने कुरा तर लिमिटेसन कहाँ हो त मैले भन्दाखेरि त्यो लिमिटेसन भनेको हामीसँग यहाँभन्दा अगाडि सोधिएको जुन क्वेसन पेपर छ र त्यहाँभन्दा अगाडि बारले दिएको जुन स्याम्पल छ त्यो लिमिटेसन त्यति नै हो र पोर्सल हाम्रो पढाउँदाखेरि पनि अन्तिममा आएर लिमिटेसन त्यही थियो हाम्रो लागि त्यहाँभन्दा बढी गइयो भने त त्यसकारण एउटा विषयवस्तुबाट कुनै विषयमा चाहिँ होला नि अलिकति बढी प्रश्न हामीले हेर्नुपर्ने 15-20-25 त्यहाँबाट चाहिँ 2-4 प्रश्नहरू सोध्ला तर कुनै विषयमा प्रश्न नै धेरै छैनन्. त्यो हुँदाखेरि लगभग यति सोध्छ भन्ने लागेपछि पछाडि त्यति नै सोधिराखेको त्यो देखियो. त्यसकारण त्यो एउटा हामीलाई सजिलो छ त्यति गाह्रो छैन आफ्नो हिसाबले पढ्ने हो आफूलाई एकदम समय छ होइन आफ्नो त्यो समयअनुसार तपाईँहरूले समय व्यवस्थापन गर्नुहोस्. अब समय छ भने त सबै कुराहरू हामीले डिटेलमा पढ्दाखेरि समस्या भएन तर त्यो खालको समय छैन भने हामीले जति पढाउँछौँ त्यति पढ्यो भने पनि तपाईँहरूलाई एकदमै इनफ हुन्छ त्यही भएर हामीले त्यो हिसाबले लैजान्छौँ. अब यहाँ चाहिँ सामान्यतया हामी एकचोटि हेरौँ न अब संवैधानिक कानुन यहाँबाट चाहिँ लगभग 5-7 प्रश्नहरू सोधेको छ यसपालि गएको उसमा. यहाँ प्रशासकीय कानुनबाट पनि सोधेको छ तर प्रशासकीय कानुन
बाट धेरै सोधेको छैन, कतिपय कुरा संवैधानिक कानुन आइसके पछाडि मूलक अपराध संहिताबाट सोधेको छ धेरै प्रश्नहरू, तर यहाँ जति देखिएका छन् प्रश्नहरूको सङ्ख्या त्यति चाहिँ सोधेको छैन। अनि त्यस पछाडि चारवटा संहिताहरूबाट त्यो अनुसार सोधेको छ भने फौजदारी कसर सजाय निर्धारणबाट पनि सोधेको छ, न्याय प्रशासन होइन प्रमाण कानुनबाट एक दुईवटा प्रश्नहरू परेका छन् पोर्सालकोमा। हामी त्यो तपाईँहरूलाई अब ग्रुपमा पठाइहाल्छौँ, त्यो क्वेसन पेपर हामी आजै पठाइहाल्छौँ, पोर्सालको क्वेसन पेपर अनि उसको स्याम्पल कसरी सोध्छु भनेर भनेको थियो, ती सबै कुराहरू आज हामीले सबै उपलब्ध गराइहाल्छौँ। विधिशास्त्र अब यो प्याटर्नमा पनि सोध्दैन है, विधिशास्त्रका प्रश्नहरू नै सुरुमा सोधेको थियो गएको इक्जाममा, त्यस कारण चाहिँ ठ्याक्कै यहीँबाट सोध्छ त यो प्याटर्नमै सोध्छ त, पहिला योबाट सोध्छ क्वेस्ट नम्बर 1, 2, 3, 5, 4, 5 कति जाने हो, यहाँबाट जाने हो, त्यसपछि यो जाने भन्ने हुँदो रहेछ, यो चाहिँ अब हाम्रो अभ्यासले देखाएको छ। त्यही भएर जहाँबाट पनि प्रश्न नम्बर 1 जुनसुकै सब्जेक्टबाट पनि हुनसक्ने भयो, यसरी नै स्याम्पल नै जान्छ भन्ने छैन, उनीहरूले स्याम्पल राखे तापनि। कानुन प्रणालीबाट पनि धेरै प्रश्न सोधेको छ, कानुन व्याख्या सम्बन्धीबाट हेर्दाखेरि थोरै प्रश्न छ, त्यहाँ 5 प्रश्नहरू सोधिएको छ यसपालि, त्यस कारण चाहिँ अब कतिपय नियमावलीहरूबाट सोधेको छ प्रश्नहरू भने कतिपय यी सब्जेक्टमा विशिष्टीकृत विषयहरू चाहिँ धेरै चाहिँ स्किप भएका छन्, किनभने यहाँ विषयवस्तु पनि धेरै भए, 19 विषयवस्तुहरू भए, अङ्क थोरै भयो 40 भयो, अनि त्यो हुँदाखेरि धेरै विषयवस्तुहरू चाहिँ यहाँबाट स्किप भएको जस्तो देखिन्छ। त्यस कारण चाहिँ अब यसलाई पनि हामीले त्यही हिसाबले अन्तर्राष्ट्रिय कानुन पनि हामीले अलिअलि हेर्ने प्रयास गर्छौँ, मानव अधिकार कानुन, कम्पनी कानुन, लैङ्गिक हिंसा नियन्त्रण कानुन, बाल न्याय तथा बालबालिका सम्बन्धी ऐन, सङ्गठित अपराध, मानव बेचबिखन, लागु औषध होइन, सम्पत्ति शुद्धिकरण अनि विद्युतीय कारोबार सम्बन्धी कानुन, भ्रष्टाचार निवारण सम्बन्धी कानुन, विवाद समाधानका वैकल्पिक उपायहरू, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, कर कानुन, अपराध पीडित सम्बन्धी कानुन, व्यावसायिक आचार संहिता, वातावरण कानुन, बिमा कानुन, श्रम कानुन, बैङ्किङ कसर र बैङ्किङ तथा वित्तीय संस्था सम्बन्धी कानुन र अध्यागमन सम्बन्धी कानुन र कानुनी अनुसन्धान। लगभग हाम्रो सब्जेक्ट म्याटर हामीले हेर्नुपर्ने यति नै हुन्, योभन्दा बढी हामीले हेर्नु परेन, यति नै सब्जेक्ट म्याटर बाहिर तोक्या छ भने यहाँभन्दा बाहिर गएको पनि छैन। अब अलिकति थोरै ब्रेकडाउन गरेर हेऱ्यौँ भने सब्जेक्ट म्याटरमा सिलेबसमा संवैधानिक कानुनमा यहाँबाट चाहिँ दुईवटा खालको प्याटर्न देखियो यसपालिको हामीले त्यो अब्जेक्टिभ क्वेसन हेर्ने भने, एउटा संवैधानिक सिद्धान्तहरूलाई आधार मानेर सोध्यो, एउटा चाहिँ संविधानका प्रावधानहरूलाई आधार मानेर सोध्यो। त्यस कारण एउटा सैद्धान्तिक पाठ हो होइन, जस्तो यो चाहिँ सेपरेसन अफ पावरको कन्सेप्ट कसले दिएको थियो, अवधारणा कसले पत्ता लगाएका थिए भन्ने खालको, सामान्यतया शक्ति पृथकीकरणको सिद्धान्त कसले पत्ता लगाएका हुन्, त्यो सैद्धान्तिक कुराहरूमा केन्द्रित भयो त्यो प्रश्न संविधानका सिद्धान्तहरूमा, र केही कुराहरू चाहिँ यहाँ संविधानका प्रावधानहरूमा केन्द्रित छ। त्यस कारण चाहिँ यो दुईवटालाई हाम्रो मेजर हामीले हाम्रो एस्पेक्ट मानेर हामीले संवैधानिक कानुनलाई डिल गर्नुपर्नेछ। प्रशासकीय कानुनमा पनि लगभग अब सैद्धान्तिक र व्यवहारिक दुईवटा जस्तो देखिएको छ। सैद्धान्तिक भनेका अब यिनी प्रिन्सिपलहरू सिद्धान्तहरू, यो प्रशासकीय कानुनका केही सिद्धान्तहरू, प्राकृतिक न्यायको सिद्धान्त, यिनीहरू एउटा सैद्धान्तिक पाटोको छ भने अर्को चाहिँ प्रशासकीय पाटो चाहिँ के अरे हाम्रो यो चाहिँ प्र्याक्टिकल अप्रोच हाम्रो अर्को छ। त्यो भनेको प्रशासकीय कानुनको अभ्यासका कुराहरूमा चाहिँ हाम्रा अब विभिन्न अदालत, विभिन्न यो चाहिँ प्राकृतिक अदालतहरूको विषयमा पनि थोरै हामीले त्यो जान्नुपर्ने प्रशासकीय कानुनभित्र देखिन्छ। अपराध संहिता, फौजदारी कार्यवाही संहिता, देवानी संहिता र यो संहिताहरूमा चाहिँ यो प्रायःजसो हाम्रो चाहिँ अब हदम्यादका कुराहरू, त्यस पछाडि अब कति सजाय हुने भन्ने कुराहरू, अनि अपराध के केलाई मानेछ, गम्भीर अपराध केलाई मानेछ होइन, यी यावत कुराहरू जो चाहिँ लगभग पढ्दा पढ्दै थाहा हुन्छ, जहाँ चाहिँ इन्फर्मेसन छ, जहाँ चाहिँ सूचना छ, जहाँ चाहिँ इन्फर्मेसन छ, जहाँ चाहिँ नम्बर छ, नम्बरमा निकाल्न सकिन्छ, र जहाँ चाहिँ हामीले लिमिटेसन छ, त्यस्ता खालका प्रश्नहरू चाहिँ यसबाट सोधिरहेको छ। त्यस कारण अब त्यो हिसाबले चाहिँ हामीले त्यहाँ लगभग थाहा हुन्छ पढ्दै जाँदाखेरि कति पढ्ने भनेर, अब सबै पढ्ने हो भने त त्यो साह्रै राम्रो भयो, किन भन्दाखेरि त्यस पछाडि अब हामी प्र्याक्टिसमा आउने हो, त्यो हुँदाखेरि त्यही संहिताहरू लगभग सबै थाहा भएको अझै राम्रो, तर सबै थाहा हुन सक्दैन अथवा सबै नपढ्ने भन्यो भने पनि कम्तीमा हामीले दिएका प्रश्नहरू र हामीले गरेका नोटहरूलाई मात्र पनि आधार मान्दाखेरि, तर अब हामी सुरुमै छौँ, मलाई त्यो एक्सपेक्टेसन हामी के गरौँ भन्दाखेरि अब तपाईँ हामीले सँगसँगै पढ्दै लैजाउँ, त्यसो भए सुरुमै किन भन्दाखेरि 4-5 महिना बाँकी छ भने स्किप गर्ने काम चाहिँ हामीले लास्टमा त्यो अर्कै क्लास चलाउँछौँ, त्यो कमान्डो कोर्स भनेर, जहाँ चाहिँ लाइसेन्स मात्र निकाल्नको लागि हो, बाँकी ज्ञान चाहिँ अब तपाईँले आफै लिनुपर्छ भन्ने कुरा हो, लाइसेन्स पास गर्नको लागि भनेर हामीले पोर्सल चलाएको त्यो कोर्स थियो। तर यसपालि कस्तो छ भन्दाखेरि अब सुरुबाटै यदि तपाईँ हामी जोडिँदैछौँ भने अब राम्रोसँग पढेरै जाऊँ भन्ने त्यो सबैको इच्छा छ। त्यस कारण यो चाहिँ कस्तो भन्दाखेरि यो अब हामीले स्किप गरेर यो कुराहरू स्किप गरेर यति मात्र पढ्यो भने चाहिँ हुन्छ भन्नेवाला चाहिँ हामी पछि भनौँला त्यो पछि लास्टमा, तर अहिले के गरौँ भन्दाखेरि सकेसम्म हामी सम्भावित सबै प्रश्नहरूको जवाफ जान्दै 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 गयो भने त्यसमा हामी समय पनि छ। त्यही भएर यसपालि चाहिँ हामी त्यसरी जान्छौँ, त्यो पहिलाको पढाइमा अब त्यो 1 महिनाको मात्र हामीले कोर्स चलाएका थियौँ 1.5 महिनाको, त्यो हिसाबले जाँदैन अब यसपालि चाहिँ हामी डिटेलमै जान्छौँ सुरुदेखि नै, ताकि हामीलाई पनि तयारी बनाउँदै लगोस्, हामीले परीक्षा मात्र पास गर्नु एउटा छँदैछ, तर त्यसमा आएको हाम्रो पनि प्र्याक्टिसको कुराहरू पनि त्यही भएर त्यसरी लैजाउँ भन्ने चाहिँ यसपालिको हाम्रो इच्छा छ।
न्याय प्रशासन सम्बन्धी कानुन तथा प्रमाण कानुन अब यसमा पनि केही थोरै विषयवस्तुहरू सोधिरहेको छ. अब हेर्दाखेरि चाहिँ यी सबै संहिता र ऐनकै विषयवस्तुहरू छन्. यो तपाईँले संहिताहरूमा हेर्नुभयो भने अब कुनै सैद्धान्तिक कुराहरू अथवा त्यही सर्वोच्चबाट भएका व्याख्याहरू अथवा कुनै प्रिन्सिपलका आधारमा भएका व्याख्याहरू भन्दा पनि त्यो संहिताकै त्यहाँ जति पनि अब प्रावधानहरू छन् प्रावधानहरू नै हाम्रा लागि महत्त्वपूर्ण छन्. त्यस कारण चाहिँ त्यो संहिताहरूमा प्रावधानमा जान्छौँ र यिनीहरूमा पनि हामी सबै प्रावधानमा जान्छौँ. अब हेर्दाखेरि न्याय प्रशासन सम्बन्धी कानुन अथवा प्रमाण कानुन भनेर भनेको छ तर अधिकांशभित्र प्रावधानमै गएको छ. कुनै सिद्धान्त सैद्धान्तिक कुराहरू यसमा चाहिँ सोधिएको छैन हामीले प्र्याक्टिस हेर्नेमा. त्यस कारण प्रावधान नै हाम्रो लागि हाम्रा ऐन नै हाम्रो लागि महत्त्वपूर्ण हुन् भन्ने कुरा भयो. त्यसपछि नेपालको कानुन प्रणाली यो चाहिँ अब एउटा प्र्याक्टिसमा आउनुभन्दा अगाडि नेपालको कानुन प्रणाली सम्बन्धी पनि हामी परिचित भइराख्यौँ भन्ने हिसाबले चाहिँ यो सोधेको छ. त्यसले चाहिँ हाम्रो अलिकति ऐतिहासिकता बढी यसमा केन्द्रित छ. त्यही भएर यी मानव न्यायशास्त्रका कुराहरू अथवा चाहिँ प्रधान न्यायालय स्थापनाका कुराहरू यी यावत कुराहरू यसभित्र परिहाल्छन्. विधिशास्त्र विधिशास्त्र धेरै सजिलो सोधेको छ. मलाई लाग्छ यसपालिको विधिशास्त्र भनेको त्यो जति विधिशास्त्र हो त्योभन्दा धेरै कुराहरू त्यहाँ थियो जुन त्यति डिटेलमा गएन. खालि सामान्यतया स्कुल अफ थट सम्प्रदायको एउटा सामान्य जानकारी र त्यहाँभित्रका दुई चारवटा जुरिस्टहरूको आफ्नो पर्सेप्सन त्यति मात्र सोधेको छ. त्यही भएर विधिशास्त्रलाई सुरुदेखि नै अलिकति पढियो भने कतिपयका लागि अन्तिममा अलिक अप्ठ्यारोपन भएको थियो विधिशास्त्र धेरैका लागि. कतिपयले स्किपै गऱ्यौँ भनेर भन्नुभयो तर यो धेरै सजिलो विषय हो यदि सुरुदेखि नै अलिकति भए पनि जानियो भने. त्यसमा चाहिँ अब हामीले त्यही हिसाबले डिल गरिहाल्छौँ. कानुन व्याख्या सम्बन्धी यसमा चाहिँ अलिक सैद्धान्तिक कुराहरू पनि बढी सोध्यो कानुन व्याख्या सम्बन्धी अब र प्रावधानहरूमा पनि बढी सोध्यो. त्यही भएर यो व्याख्या सम्बन्धीलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएर पढिनुपर्ने जस्तो देखिएको छ यसपालि त्यो ऐनलाई 2010 सालको त्यो व्याख्या सम्बन्धी ऐनलाई. अदालतका नियमावलीहरू यसपालि पनि हामीले अलिकति अब त्यो नियमावलीहरू भन्ने कुरा छ त्यो चाहिँ अब सर्वोच्च उच्च र यो जिल्लाको हामी तिनटैको नियमावलीहरूलाई आधार मानेर पढिहाल्छौँ. त्यस पछाडि विशेषीकृत विषयमा गयो कोर्स. विशेषीकृत विषयहरूमा कोर्स कन्टेन्ट धेरै भए पनि प्रश्नको सोध्ने नम्बर चाहिँ थोरै छ सङ्ख्या चाहिँ थोरै छ. कोर्स कन्टेन्ट अब हेर्दाखेरि 19 सब्जेक्ट अगाडि 12 सब्जेक्ट छ सोधिरहेको छ 60 नम्बरको पछाडि 19 सब्जेक्ट छ सोधिरहेको 40 नम्बरको. त्यस कारण चाहिँ कोर्स चाहिँ बढी छ. त्यस कारण धेरै अब अन्तर्राष्ट्रिय कानुन हेर्ने हो भने यो एकदमै धेरै वेग विषय हुन जान्छ. तर हामी यसलाई चाहिँ एकदमै सिन्क्रोनाइज गरेर हामीले त्यसरी पढ्छौँ. केही इन्टरनेसनल कन्भेन्सन्सहरू छन् केही छन् केही चाहिँ केस लजहरू पनि दिएको छ यहाँ राजाराम ढकालको केस पनि दिएको छ यहाँ. यसलाई चाहिँ हामीले आधार मानेर पढ्छौँ. मानव अधिकार सम्बन्धी अर्को कानुन छ यसलाई पनि अब अन्तर्राष्ट्रिय कानुनको एउटा भागै जस्तो हामी लिइरहेका हुन्छौँ. त्यस कारण त्यसलाई त्यो हिसाबले पनि हामी डिल गर्छौँ. कम्पनी कानुन कम्पनी कानुनका सबै प्रावधानहरू कम्पनी ऐन नै हो यसबाट सोधेको लगभग सिद्धान्तहरूभन्दा ऐनै बढी सोधिया ऐनको व्यवस्थाहरू नै बढी सोधिया छ. त्यस कारण चाहिँ यसलाई हामीले त्यो ऐनलाई नै बढी प्रायोरिटी दिन्छौँ. अब यसमा जति यहाँ केसहरू दिएको छ लगभग केसहरू चाहिँ 2-3 सोधिया छ यसमा. अब यो लैङ्गिक हिंसा नियन्त्रण कानुन भनेर यसमा प्रावधान कानुनी प्रावधानभन्दा पनि ऐनका प्रावधानभन्दा पनि केसहरू चाहिँ बढी सोधेको छ. यसमा केसहरू बढी परेका छन् किनभने उसले लेख्ने बेलामा पनि केसहरू दिएको छ. फलानु सिद्धान्त कुन तलको मुद्दामा प्रतिपादन भएको थियो फलानु सिद्धान्त भनेर उसले कुनै एउटा सिद्धान्त दिएर तलको कुन मुद्दामा प्रतिपादन भएको थियो भनेर केस लजहरू चाहिँ यसमा बढी छन्. अब केस लजहरू जुन यो बारले जुन सिलेबस दिएको छ सिलेबसमा जुन उसले केस राखेको छ म यो केसबाट सोध्छु भनेर लगभग त्यहीँबाटै सोधेको छ. त्यहाँभन्दा बाहिर गएको पाइँदैन. अब एक दुईवटा त छुट्टै कुरा भयो त्यो एक्सेप्सनको रूपमा होइन भने उसले केस लबाटै सोधिरहेको छ. त्यसकारण केस लजहरू चाहिँ जति दिएको छ त्यो चाहिँ हामीले जान्नै पऱ्यो. त्यो सबै कुराहरू पुरै केस लजहरू पढ्नु परेन. त्यो केस लजहरू पढ्ने जिम्मा हाम्रो तपाईँलाई चाहिँ हामीले यसमा के प्रतिपादन भएको भनेर तपाईँलाई छोट गरी हामीले दिइहाल्छौँ. त्यसो भएर त्यसमा समस्या मान्नु परेन. अर्को बाल न्याय र बालबालिका सम्बन्धी कानुन छ यो पनि अलिकति लेन्दी छ. त्यस कारण यसबाट पनि 2-3 प्रश्नहरू मजाले सोधेको छ यसपालि. यो पनि हामीले अलिकति यसलाई डिटेलमा हेर्नुपर्ने छ. संगठित अपराध यसबाट पनि अलिक मजाले सोधेको छ. 4-5 प्रश्नहरू परेका छन् लगभग सबै यो भ्रष्टाचार लगायतका कुराहरूमा. यी सबै कुराहरूमा चाहिँ हामीले यसबाट पनि लिन्छौँ. विद्युतीय अपराध यो चाहिँ अब नयाँ कानुन छ त्यति धेरै हाम्रा लागि महत्त्वपूर्ण नभए पनि यसमा त्यो विद्युतीय कारोबार ऐनलाई अलिकति थोरै त्यसमा केही आउन सक्ने प्रश्नहरूलाई हामीले त्यो समावेश गर्छौँ. भ्रष्टाचार अर्को चाहिँ छ. अनि विवाद समाधानका वैकल्पिक उपायहरू भनेर यसबाट चाहिँ धेरै सोधेको छैन. यो एक छोटो टपिक पनि छ. बौद्धिक सम्पत्ति सम्बन्धी अब यो चाहिँ लगभग पर्या छैन जस्तो लाग्छ यो यहाँबाट यसपालिको प्रश्न. एउटा चाहिँ पर्या छ त्यो चाहिँ कति अवधिसम्म रहन्छ भन्ने कुरा. अनि कर कानुनमा यसमा चाहिँ अब हेर्दाखेरि धेरै यसमा ऐनहरू छ 3-4 ऐनहरू छ तर हामीले अब त्यसलाई कसरी अब खालि कतिपय कुराहरू के छ भन्दाखेरि नबुझिने विषयवस्तु पनि हुन्छ. त्यो यहाँबाट चाहिँ हामीलाई सर्ट कति मात्र पढ्नुपर्ने भन्ने हुन सक्छ. सबैका लागि सबै विषयवस्तुहरू त्यति आकर्षित नहुन सक्छन् अथवा त्यति एकदम इच्छाएका विषयवस्तु नहुन सक्छन्. 31 विषयहरू छन् सबैको सबैतिर इन्ट्रेस्ट नहुनसक्छ. त्यस कारण चाहिँ हामीले कुनै विषयमा चाहिँ कति मात्र पढ्यो भने पुग्ने हो भन्ने हिसाबले अब तपाईँले त्यसरी आफूलाई चाहिँ निर्धारण गर्दा पनि भयो. पीडित न्याय प्रणाली यसबाट चाहिँ मजाले सोधिया छ. 2-3 प्रश्नहरू पढाएछन् यसपालि.
त्यही भएर यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। व्यावसायिक आचार संहिताका केही कुराहरू यसमा धेरै सोधेका छन्, एक दुईवटा प्रश्नहरू धेरै सोधेकै छन् यसमा। वातावरण संरक्षण कानुनहरू यसमा चाहिँ एउटा प्रश्न परेछ क्यारे, यसमा चाहिँ यो सिद्धान्तहरू एउटा छन्, वातावरण अधिकारका सिद्धान्तहरू एउटा कुराहरू छन्, वातावरणका सिद्धान्तहरू एउटा चाहिँ हाम्रो अब ऐनका कुराहरू भयो। बिमा सम्बन्धी कानुनहरू, बिमा सम्बन्धी कानुनहरू एउटा सोधिया छ क्यारे, एउटा अथवा दुईवटा, त्यहाँभन्दा बढी सोधिया छैन। श्रम सम्बन्धी कानुनहरू एउटा जति सोधिया छ, यसमा चाहिँ सबै ऐनका प्रावधानहरू हुने, हामीले पढ्नुपर्ने ऐन नै छ। कहाँनिर तपाईँले सिद्धान्त पढ्नुपर्छ भनेर भन्दाखेरि त्यही विधिशास्त्रमा हुन् सिद्धान्तहरू पढ्नुपर्ने, संवैधानिक कानुनमा हुन्, प्रशासकीय कानुनमा हुन्। बाँकी अरूमा त्यति धेरै हामीले विधिशास्त्र पढिराख्नुपर्ने अथवा सैद्धान्तिक विषयहरू पढिराख्नुपर्ने, कानुन व्याख्या सम्बन्धी ऐनमा चाहिँ एउटा, कानुन व्याख्या सम्बन्धी कानुनमा चाहिँ कहीँ सिद्धान्तहरू छ, नत्र सिद्धान्तहरू धेरै छैनन्, ऐनका प्रावधानहरू नै बढी छन्। त्यस कारण ऐन नै ऐन पढ्नुपर्ने। करिब यसो हेर्दाखेरि त 31 विषयवस्तुहरू छन्, त्यो ऐनको सङ्ख्या हेर्दाखेरि 50 कम चाहिँ हुँदैन, अब त्यो बढी नै हुन्छ। अब सबै ऐनहरूको इन डिटेल पढ्ने भन्ने पनि होइन, त्यो चाहिँ हामी एक्सट्र्याक्ट गर्छौँ, कति इन्फर्मेसन चाहिँ हामीलाई अब्जेक्टिभमा इम्पोर्टेन्ट छ, अब त्यो अब्जेक्टिभमा इम्पोर्टेन्ट नभएको बारेमा चाहिँ हामी धेरै डिटेलमा जाँदैनौँ। बैङ्किङ कसो र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, अब यसमा चाहिँ कति सजाय हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अलिकति बढी प्रायोरिटीमा यसमा सोधिरहेको छ। अध्यागमन सम्बन्धी ऐन तथा नियमालिका व्यवस्थाहरू छ, अर्को कानुनी अनुसन्धान, अब यो चाहिँ अलिकति सैद्धान्तिक विषय जस्तो बढी भयो कानुनी अनुसन्धानको कुरा, किनभने अब पुरै नेपालीमा भयो, अबको बार लाइसेन्सको इक्जाम पुरै नेपालीमा भयो, अर्को नम्बर त अब मिसिल त 100 नम्बरको नेपाली छँदै थियो, यो पनि पुरै नेपालीमा लग्यो, अब अङ्ग्रेजीमा लग्न सक्ने सम्भावना पनि छैन। त्यो सोद्धाखेरि होइन, अब नेपालको कोर्ट प्र्याक्टिसमा आउने हो भने कम्तीमा नेपालीमा सबै कुराहरू जानेर आओस् भनेर एक्सपेक्ट गरेको छ यसपालि बारले। त्यो बेलामा थुप्रै छलफल भयो, अङ्ग्रेजीमा पनि सोध्ने कि नसोध्ने, अङ्ग्रेजीमा हाम्रो लिगल सिस्टमै छैन भने, हाम्रो कानुन प्रणाली अङ्ग्रेजीमै गएको छैन भने, नेपालीमै हामी यसलाई चाहिँ मजबुत बनाउन चाहन्छौँ भनेर उसको नियतै, बारको नियत नै नेपालीलाई नै प्रमोट गरौँ भन्ने छ। त्यस कारण चाहिँ यो त्यही हिसाबले कन्टिन्यू हुनेवाला छ। त्यही भएर यो कतिपय कुराहरूमा यो अब पढाउँदाखेरि पनि पढ्दाखेरि पनि हामीले नेपालीमै अभ्यास गर्नुपर्नेछ धेरै कुराहरूमा। त्यस कारण अब बिएलएलबीले धेरै कुराहरू इङ्ग्लिसमै पढेर आएका छन्, त्यो सुरुदेखि नै त्यो नेपालीमा चाहिँ प्र्याक्टिस होस् भनेर हामीले चाहेका छौँ, ताकि पछि तपाईँहरूलाई एकैचोटि अप्ठ्यारो नहोस्। पसल त्यो अप्ठ्यारो भएको थियो, एकदमै महसुस भएको थियो, मूलत यो विधिशास्त्रका विषयहरू जुन चाहिँ इङ्ग्लिसमै पढियो, अनि कन्स्टिट्युसन लका विषयहरू इङ्ग्लिसमै पढियो, त्यस कारण चाहिँ त्यो अलिक समस्या हुँदो रहेछ। अब यो देखिएन, यो अलि धमिलो धमिलो देखेको छ, हामीले यसलाई तपाईँले आफ्नो मोबाइलमा हेर्नुभयो भने देखिहाल्नुहुन्छ। पोहोर सालको अब यसरी सोधेको थियो पहिलो प्रश्न, अब सबै राख्नु त सम्भव भएन, हामी तपाईँलाई पिडिएफ पठाइहाल्छौँ हामीले नोटमा। कानुनको स्रोत सामाजिक जीवनको साझा चेतना हो भनी हो भनाई कसको हो भनेर चाहिँ सोधिएको थियो। अब विधिशास्त्रमा चाहिँ के गरिरहेको छ भन्दाखेरि सजिलो, केही अङ्ग्रेजीका टर्मिनोलोजीहरू पनि हार राखिदिएको छ, त्यो चाहिँ त्यसले गर्दाखेरि अलिकति हामीलाई त्यो अब त्यसो राख्नु पनि पर्छ, किनभने अब त्यो त अब विदेशी विद्वानहरूले दिएका चाहिँ अब आफ्ना सिद्धान्तहरूलाई चाहिँ नेपालीमै पनि राख्न उत्साह गर्न त्यति उपयुक्त हुँदैन। त्यही भएर यतापट्टिबाट अलिक देखिँदो रहन्छ क्या है, यसलाई यसलाई अलिकति तल झारौँ नभए पछि आजलाई ठिक छ, यसलाई चाहिँ तल झारिदियो भने फेरि देखिन्छ, तल राख्यो भने देखिन्छ। हो तपाईँहरूलाई सुरुमा हिँड्नलाई अलिक अप्ठ्यारो हुन्छ नै, हुँदैन गाह्रो हुँदैन, तपाईँहरूलाई हिँड्न अप्ठ्यारो हुन्छ भनेर मात्र राखेका हौँ, यसलाई चाहिँ नभए तल राखिदियो भने चाहिँ यसलाई अलिकति भयो भने देखियो, ल्यापटपले छेकिया छ भने ल्यापटप त सार्न पाइहाल्छ। अब यो यसरी सोधिएको थियो पोहोर साल, यसरी सुरु भएको थियो, पहिलो प्रश्न विधिशास्त्रबाट सोधिएको थियो, प्रश्नहरू मिक्स तलमाथि भइरहेछ नै, दोस्रो प्रश्न फेरि यसले कानुन व्याख्या सम्बन्धी ऐनबाट सोधिरहेको अथवा व्याख्या सम्बन्धी सिद्धान्तबाट, ध्यायका मध्ये कुन मुद्दामा दुष्कृतिको नियम मिसचिफ रुल अफ इन्टरप्रिटेसनलाई व्याख्या गरिएको छ भनेर चाहिँ दोस्रो प्रश्न यसरी सोधेको थियो, यो चाहिँ फेरि व्याख्यामा गयो सिधै। त्यही भएर सुरुमा सर विधिशास्त्रबाट सोध्ला अनि त्यसपछि अरू जाला भन्ने पनि छैन, यो चाहिँ चेन्जेबल कि फेरि तेस्रोमा आयो फेरि विधिशास्त्रको प्रश्न यसले। विधिशास्त्र भनेको सामाजिक इन्जिनियरिङ हो, यो कसको भनाइ हो भनेर जसपनि ब्रान्च अफ सोसियल इन्जिनियरिङ होइन, यस त्यस पछाडि फेरि कानुनको यथार्थवादी भनेर फेरि विधिशास्त्रलाई कन्टिन्यू गरेको छ, जस मिक्स मार्क्स गर्दै लगेको छ प्रश्नहरू, कतिपय टपिकहरू अटाएका छन् कतिपय अटाएका छैन भनेर यहाँ देख्न सकिन्छ। अब हाम्रो मलाई लाग्छ यहाँभन्दा अगाडि पढ्नु भएको छ भने अब हाम्रो प्याटर्न कस्तो हुन्छ भन्दाखेरि, सुरुमा हाम्रो चाहिँ अब पढाउने तरिका सुरुमा चाहिँ हामी के गर्छौँ यसभन्दा अगाडि कुनै पनि टपिक सुरु गर्नुभन्दा अगाडि यो अब्जेक्टिभको हकमा अब कहिलेकाहीँ रिसोर्स पर्सन चेन्ज हुनुभयो भने छुट्टै कुरा हो, होइन भने मेरो आफ्नो शैली सुरुमा चाहिँ हामीले विगतमा सोधिएका त्यो विषयवस्तु सोधिएका प्रश्नहरू के हुन सक्छन् भनेर हामीले सुरुमा सोधिएका प्रश्नहरू के छन् भनेर हामी पहिला त्यसलाई हेर्छौँ, त्यसले के गरिदिन्छ भने हामीलाई यसमा कतिसम्म पढ्नुपर्ने छ भनेर हाम्रो माइन्डसेट गरिदिन्छ। त्यस पछाडि अनि त्यसभित्र तोकिएका विषयवस्तुहरू के हुन्, फेरि तोकिएका विषयवस्तुहरू पनि छोड्नु भएन नि त सिलेबसमा
तोकिएका त अब यहाँबाट त अगाडि चाहिँ सोधेन भनेर यसपालि नसोध्ला भन्ने त छैन त्यस कारण त्यसपछि तोकिएका विषयवस्तुहरू सबै पढ्छौँ त्यसो भए यी तोकिएका विषयवस्तु मध्येबाट सम्भावित प्रश्नहरू के हुन्छन् भनेर चाहिँ हामी त्यसरी लैजान्छौँ विषयवस्तु 31 छन् 31 चाहिँ एउटा विषयवस्तुलाई कम्तीमा मलाई लाग्छ त्यो समय अब यो विषयवस्तु हेरेर पनि छ अब यो अगाडिका त्यो मूल विषयवस्तुहरू प्रथम पत्रका थिए जुन मूल विषयवस्तुहरू छन् 12 विषयवस्तुहरू त्यसमा चाहिँ यस संविधान र कानुनबाट त्यसमा चाहिँ करिब करिब एउटा विषयलाई अलि 2 जस्तो लाग्ने समयहरू पनि छ अब संवैधानिक कानुन भयो प्रशासकीय कानुन भयो 2 लाग्छ कुनैमा फेरि 3 लाग्ने जस्तो पनि छ पछाडिका विशेषीकृत विषयमा कोही चाहिँ 1 पनि सकिने खालका विषयवस्तुहरू छन् त्यो हुँदाखेरि अब त्यो हिसाबले हामी लैजाउँला करिब 2-2.5 महिना जति हाम्रो जान्छ भनेर तपाईँले माइन्ड मेकअप गर्नुहोस् लिँदाखेरि त्यस पछाडि मात्र अलिकति ल अब म घरमै बसेर पढ्छु अब अनलाइनमा भन्ने हिसाबले हो भने त्यस पछाडि गर्दा भयो तर हामीलाई 2-3 महिनाको 2-2.5 महिनाको चाहिँ समय लगभग तयारीका लागि दिनुपर्छ एउटा त्यो भयो अब्जेक्टिभका लागि पनि तर कतिपयका लागि अब त्यति पनि नदिनु पर्ला अब त्यो आफ्नो आफूले कति पढिरहेको छु कति म अपडेट छु भन्ने कुराले भर पार्ने कुरा भयो र त्यस पछाडि मिसिल त लास्टमा फेरि 1 त दिनै पऱ्यो त्यो बेलामा चाहिँ हामी फेरि रिभाइज मात्र गर्छौँ अब्जेक्टिभ हामी अब्जेक्टिभ फुल डिटेलमा पढाउँदैनौँ त्यो बेलामा यहाँभन्दा अगाडिको हाम्रो प्याटर्न पनि देख्थ्यो हामीले रिभिजन हुने हिसाबले पढाएको तर अहिले चाहिँ हामी मजाले डिटेलमै पढ्छौँ सुरुदेखि हामी सुरु गर्ने बेलामा यो कक्षाहरू 1 जान्छ हाम्रो यो ओपन गरेका छौँ सुरुमा हामीले फ्री क्लास भनेर लिएका छौँ त्यस पछाडि बल्ल हामी क्लोज ग्रुपमा जान्छौँ अब यो आज पहिलो दिन भएको कारणले गर्दाखेरि आज हामी सब्जेक्ट म्याटरमा म धेरै प्रवेश गरिनँ कतिपय कुराहरूमा अब हाम्रो एउटा माइन्ड क्लियर होस् त्यस पछाडि अनि हामी भोलिबाट सब्जेक्ट म्याटरमा हामी प्रवेश गरौँला भनेर मैले सोचेको छु त्यही भएर हाम्रो अब सब्जेक्ट म्याटर हामी सकेसम्म सिरियली नै जान्छौँ हामी पहिलो चाहिँ जाने भनेको संवैधानिक कानुनबाटै हामी सुरु गर्छौँ त्यस कारण चाहिँ मैले संवैधानिक कानुनमा यसो अब हामीले आगामी दिनमा यो चाहिँ अब्जेक्टका लागि भनेर संवैधानिक कानुनबाट चाहिँ मूलत नेपालको संविधानलाई पुरै अब यो पुरै आउनु पऱ्यो अब चाहिँ यो मलाई यो कुनै विषयवस्तु थाहा छैन नेपालको संविधानबाट भन्ने छुट्टै छैन अब यो संविधानबाट पुरै जान्ने प्रयास गर्नु पऱ्यो अब 308 धाराहरू छन् होइन बाँकी कुराहरू लगभग इन्फर्मेसन चाहिँ लगभग सबै धाराहरूमा त्यो अब्जेक्टिभ सोध्ने खालको इन्फर्मेसन छ क्या अब्जेक्टिभ क्वेसन भन्ने खालको इन्फर्मेसन छ नेपालको संविधान त सबै इन्फर्मेसनहरू त्यही भएर यसपालि संविधान चाहिँ मजाले अब हामीले जान्नु पऱ्यो त्यस कारण त्यो संविधानलाई चाहिँ त्यही हिसाबले लिनु पऱ्यो अनि संविधानका आधारभूत पक्षहरू संविधानिक कानुनका सिद्धान्तहरू मौलिक हक अधिकार मौलिक अब यो चाहिँ एउटा संविधानभित्रको कुरा भइहाल्यो न्यायपालिका सार्वजनिक सरकारको विवाह सम्बन्धी विषय समेत यिनीहरू चाहिँ मूलत एउटा चाहिँ सैद्धान्तिक पाटो होइन एउटा चाहिँ सैद्धान्तिक पाटो प्रिन्सिपलमा हामीले चाहिँ केन्द्रित भएर सोध्यौँ भने चाहिँ अर्को चाहिँ हाम्रो प्रोभिजनमा अर्को चाहिँ हाम्रो प्रोभिजनमा जाने भयो त्यस कारण अब त्यो हिसाबले चाहिँ 2 पाटो हाम्रा हुन्छन् संविधानभित्र अनि हामी डिटेलमा चाहिँ अलिक मजाले त्यस पछाडि डिल गरौँला विचार चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि हामीले अब्जेक्टिभ क्वेसनको लागि पढिरहेको छ भने अब्जेक्टिभ चाहिँ हाम्रो प्रायोरिटी भन्नु पऱ्यो हामी चाहिँ बहकिनु भएन तपाईँहरू आफै पढ्न थाल्नु भयो भने फेरि धेरै बहकिने सम्भावना हुन्छ त्यो एक्सटेन्सन बढी हुन्छ त्यही भएर सकेसम्म हामीले बनाएका नोटहरू नै यहाँभन्दा अगाडि पनि त्यो अब थप किताबहरू तपाईँलाई किन्न मन लाग्छ त्यो हुन्छ भने त्यसमा समस्या भएन किताब त फेरि अब कति किन्ने भन्ने होला होइन म एउटा किनिरहेको छु भने त्यो समस्या भएन तर त्योभन्दा पनि नोट नै अब यो हामीले भन्दा पनि पोहोर साल ज जसले परीक्षा दिनुभयो उहाँहरूले हामीलाई भनेको कुरा हो यो चाहिँ तपाईँहरूको नोटै पढ्यो भने नपुग्दो रहेछ भनेर चाहिँ त्यो हामीलाई नोटमा पनि हाम्रो नोट त्यति स्ट्रङ भएको छ नपुगेको कोही विद्यार्थीमा थिएन पोहोर सालको हाम्रो नोट ज जसले जहाँ जहाँ तयारी गरे पनि जसरी गरे पनि सबैका हातमा चाहिँ हाम्रो नोट चाहिँ थियो त्यसले गर्दाखेरि लगभग त्यो चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने हामीलाई पछि थाहा भयो जब चाहिँ यो परीक्षा भइसक्यो त्यस कारण त्यो हिसाबले चाहिँ तपाईँहरूले नोटलाई नै बढी हाम्रो प्रायोरिटी मान्नुभयो र हाम्रा कक्षामा हामीले डिस्कस गरेका कुरालाई नै प्रायोरिटीमा राख्नुभयो भने मलाई लाग्छ तपाईँहरूको तयारी मजाले पुग्छ भन्ने मलाई त्यो लाग्छ हामीले त्यो अपेक्षा गरेका छौँ र यति कुराहरू हो अब आज मैले भन्नुपर्ने यस पछाडि हाम्रो दोस्रो पत्रका बारेमा थोरै चर्चा गर्नका लागि बसन्त सर यहाँ रेडी हुनुभएको छ मैले यो अब माइक उहाँलाई ह्यान्ड ओभर गरेँ सबैजनालाई नमस्कार फेरि पनि अघि मेरो साउन्ड गएको रहन्छ अनलाइनमा म फेरि रिपिट गर्छु विषयवस्तुमा हामी एकछिनमा प्रवेश गर्छौँ पहिलो कुरा हामी यो 32 अधिवक्ता तहको पाठ्यक्रममा फेमिलियर हुन्छौँ यसमा अब यो हामीले क्लासको मोडालिटी कसरी लैजान्छौँ भन्ने सन्दर्भ र यो पाठ्यक्रममा हामीले के विषयहरू अध्ययन गर्छौँ भन्ने सन्दर्भबाट म सुरु गर्छु आजबाट हामीले बिहान र बेलुका हरेक दिन 6:30 सुरु गर्छौँ क्लास तपाईँहरू आज यहाँ भौतिक रूपमा उपस्थित हुनुहुन्छ अनलाइनबाट जोडिनु भएको छ हामीले यो क्लासको कोर्स चाहिँ सुरुमा मूल विषयहरू तपाईँहरूको 12 विषय छ बाँकी 19 विषयहरू गरेर 31 विषय पहिलो पत्रको लागि पढ्नुहुन्छ भने दोस्रो पत्र मिसिलको लागि दोस्रो पत्र 100 पहिलो पत्र 100 गरी 200 पाठ्यक्रम रहेको छ मैले तपाईँहरूलाई पढाउने भनेको मिसिल हो
मिसिल कम्प्लिटली पुरै सेसन मैले लिन्छु। त्यस पछाडि अगाडिको फौजदारी मूल विषयहरूमध्ये फौजदारी कार्यविधि अपराध संहिता लगायतका केही विषयवस्तुहरू मैले लिन्छु। अब यो एक हप्ता सुरुको एक हप्ताको क्लासलाई हामीले कसरी लैजान्छौँ भन्दाखेरि मूल विषयहरूमध्ये केही विषयहरू, त्यस पछाडि मिसिलको क्लास एउटा र विशिष्टीकृत विषयबाट एउटा गरेर एउटा एउटा गरेर हामीले यो सुरुको सात दिनको क्लास लैजान्छौँ। एकपटक हामीसँग जोडिसके पछाडि तिनवटा तरिकाले तिनवटा मोडालिटीमा यो क्लासलाई अगाडि बढाउँछौँ। यो कोर्स चाहिँ हाम्रो ठ्याक्कै दुईदेखि साढे दुई महिनामा यो 31 मूल विषय र मिसिलको कोर्स दुईदेखि साढे दुई महिनामा सकिन्छ। साढे दुई महिनामा एक चरणको कोर्स सकिन्छ भने त्यस पछाडि हामी एक महिना चलाउँछौँ, त्यसमा पनि तपाईँहरूको कन्टिन्युटी हुन्छ। एक महिना कसरी चलाउँछौँ भन्दाखेरि हरेक दिन अब्जेक्टिभ पनि मिसिल पनि दुइटै क्लास हामीले जस 31 गरेको अभ्यास पनि के हो भन्दा एक महिनामा हामीले कोर्स सकेका थियौँ। त्यो एक महिनामा कोर्स सक्दाखेरि पहिलो अब्जेक्टिभको दुई घन्टाको क्लास गिराजीले लिनुहुन्छ, उहाँले चाहिँ त्यो अब्जेक्टिभ बेस्डमा मात्रै लिनुहुन्छ। त्यो एक महिनाको क्लासमा अब्जेक्टिभ मात्रै डिस्कसन हुन्छ। अहिले सुरुको साढे दुई महिनामा हामी के गर्छौँ भन्दाखेरि त्यसको थ्योरिटिकल ब्याकग्राउन्ड सँगसँगै अब्जेक्टिभ पनि डिस्कस गर्दै जान्छौँ भने त्यो पछिल्लो एक महिनाको क्लास चाहिँ फुल अब्जेक्टिभ मात्रै डेडिकेटेड हुन्छ फर्स्ट पेपरको लागि। भने सेकेन्ड पेपरको मिसिलको तिनवटा खण्ड छ, तिनवटा खण्ड अहिले म आउँछु, त्यो तिनवटा खण्डको हामीले प्रत्येकको प्रत्येकवटा ड्राफ्टहरू बनाएर त्यसरी मिसिलको क्लास अगाडि लैजान्छौँ। सुरुको साढे दुई महिना, त्यसपछि एक महिना, त्यस पछाडि टाइम बच्यो भने फेरि अझै छोटो 10 दिनको कोर्स चाहिँ हामीले कमान्डो भनेर गर्छौँ। त्यो चाहिँ सर्ट समरी टाइपको कोर्स हुन्छ। कतिपयले हाम्रो गत वर्षको अभ्यास र अनुभवले के भन्छ भन्दा कतिपयले त्यो 10 दिनको कोर्सबाट पनि धेरै लाभान्वित भएर पास पनि हुनुभएको छ। त्यो मोडालिटीमा हामी लैजान्छौँ। विषयवस्तुमा प्रवेश गर्नु अगाडि मैले हाम्रो मोडालिटी भने, अब हाम्रो यो इन्स्टिट्युसनको भौतिक रूपमा क्षमता भनेको हामीले 150 जनासम्मको हाम्रो क्यापासिटी हो। 150 जना चाहिँ हामी भौतिक रूपमा लिन्छौँ भने अब अनलाइनमा त्यो हाम्रो लिमिटेसन छैन, अनलाइनमा जति पनि जोड्न सक्नुहुन्छ। म चाहिँ मैले पढाउने विषयवस्तु मिसिलको पाठ्यक्रम तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। मिसिलमा क्वेसन कसरी सोधिन्छ, यसमा हामीले तयारी गर्ने कुराहरू के हो, अनि ओभरअल हामीले यो कोर्स सञ्चालन गर्दै जाँदा कसरी जान्छौँ भन्ने सन्दर्भ। अब मिसिलको हामीसँग यसमा इन्ट्रोड्युस गर्नुभन्दा अगाडि तपाईँहरूलाई पहिलाको प्याटर्न हेर्ने हो भने अधिवक्ता तहको परीक्षा लिने सिस्टम सुरु भएदेखिकै प्याटर्न के छ भन्दा यो मिसिल भन्ने सब्जेक्ट कहिले पनि छुट्याएको छैन। मस्यौदा लेखन भन्ला कहिले कहिले मिसिल अध्ययन भनेर नामाकरण गरिएको छ, यो सब्जेक्ट कहिले पनि छुटेको छैन। त्यसकारण पाठ्यक्रम जतिपटक परिवर्तन हुँदा पनि यो चाहिँ अनिवार्य नै समावेश हुन्छ। क्वेसनको प्याटर्न पुरानो प्याटर्न हेर्ने हो भने 21-22 अधिवक्ता तहको हामीले हेर्दा त्यति बेला 50 पूर्णाङ्क एउटै प्याराग्राफको क्वेसन आउँथ्यो। त्यति पूर्णाङ्क 50-50 पूर्णाङ्कको क्वेसन आएर दुईवटा क्वेसन मात्रै पनि सोध्ने गरेको थियो भने पछिल्लो चरणमा चाहिँ 25 पूर्णाङ्कको क्वेसन 20 पूर्णाङ्कको क्वेसन पनि सोध्ने गरेको थियो। तर अहिले रिसेन्टली तपाईँहरूको पाठ्यक्रम संशोधन भइसकेको छ, 31 अधिवक्ता तहको पाठ्यक्रम यो नियमावली संशोधन भएर नै समावेश भएको हुँदा 32 तहमा केही चेन्ज होला कि भन्ने डाउट कति पनि नराखे हुन्छ। यो पाठ्यक्रम अब त्यति सजिलै त्यति चाँडै परिवर्तन हुँदैन, पाठ्यक्रम परिवर्तन हुन कम्तीमा पनि 10 वर्ष कम्तीमा पनि पाठ्यक्रम रहन्छ। त्यसकारणले अहिलेको 31 र 32 तहको पाठ्यक्रम अनुसार तिनवटा खण्डमा मिसिललाई बाँडेको छ। मस्यौदा लेखनको एउटा पाटो भयो, त्यस पछाडि अर्को ट्रान्सलेसनको पाटो छ। मस्यौदा लेखनलाई पनि तिनवटा प्रकृतिको मुद्दाको हिसाबले छुट्याइएको छ। तिनवटा प्रकृतिमध्ये पहिलो प्रकृति हो दिवानी मुद्दाको लिखतको मस्यौदा, 30 पूर्णाङ्कको प्रश्न सोध्छ यसमा। 30 पूर्णाङ्कको प्रश्नमा पहिलो फिरात पत्र, यो फिरात पत्रको सन्दर्भमा दिवानी मुद्दाको फिरात पत्र भनिसके पछाडि हामीले जिल्ला अदालतमा दायर गर्ने फिरात पत्रको मस्यौदा गर्छौँ। त्यो मस्यौदा गर्नको लागि आवश्यक मुद्दाको तथ्यहरू प्रश्नमामै दिएको हुन्छ, मुद्दाको तथ्यहरू नै प्रश्नमा दिएको हुन्छ। हामीले ढाँचाको लागि अनुसूची पनि लिन दिन्छ तपाईँहरूलाई, नियमावलीहरूको किताब नै लिन दिन्छ। भनिसके पछाडि तथ्य त्यहीँ दिएको हुन्छ, अनुसूची लिन दिन्छ भने तपाईँहरूलाई हामीले के सिकाउँछौँ त, हो त्यो मेजर कुरा हो। तपाईँहरूले त्यहाँ मिसिलमा प्रश्नमै दिएका तथ्यहरूलाई मात्रै राखेर ढाँचामा मात्रै उतार्दा पास भइन्छ कि भइँदैन भन्ने सन्दर्भ हेर्ने हो भने तपाईँहरूको मिसिलको पास मार्क्सको पूर्णाङ्क अहिले 50% बनाएको छ, दुइटैको 50% बनाइएको छ। ढाँचामा त्यो तथ्यहरू मात्रै राख्दा पास भइँदैन, त्यसकारण के राख्दा पास भइन्छ भन्ने कुरा चाहिँ हामी यहाँ सिकाउँछौँ।
त्यसमा तपाईको दिएको मुद्दामा मुद्दाको तथ्यहरू मात्रै दिएको हुन्छ, त्यसमा प्रमाणको विवेचना कसरी गर्ने, त्यसमा कानुनी व्यवस्था कुन प्रयोग गर्ने लगायतका कुराहरू चाहिँ हामी यहाँ कक्षामा प्र्याक्टिस गर्छौँ। अब दिवानी मुद्दा तपाईँहरूलाई पाँचवटा दिन्छ बार काउन्सिलले, तपाईँहरूको फर्म खुले सँगसँगै फर्म खुलेको केही समयमा नजिर प्रकाशन गर्छ, त्यो नजिरमा पाँचवटा दिवानी मुद्दाहरू समावेश भएको हुन्छ। पन्ध्रवटा मिसिलको पन्ध्रवटा मुद्दाहरूमध्ये पाँचवटा चाहिँ दिवानी मुद्दाको विषयवस्तुहरू समावेश भएको हुन्छ। दिवानी मुद्दा त्यसमा जुनसुकै पनि हुनसक्छ। अब अहिले हामीले गत वर्षको हेर्ने हो भने त्यसमा लेनदेन मुद्दादेखि अंश मुद्दादेखि लिखत बदरका मुद्दा लगायतका प्रकृतिका मुद्दाहरू थियो भने यसपटक बार काउन्सिलले के भनेको छ भन्दा पन्ध्रवटै नजिर परिवर्तन गर्छौँ भनेको छ। 32 लागि 15 नयाँ केस दिन्छौँ, अहिलेको 31 केस चाहिँ रिपिट हुन्न भन्ने कुरा अनअफिसियल छ। तर पहिलाको प्र्याक्टिस हामीले हेर्ने हो भने बार काउन्सिलको ट्रेन्ड के छ भन्ने हेर्ने हो भने यो 31 अगाडिको ट्रेन्ड हेर्दाखेरि नजिरको केस चेन्ज गर्दाखेरि बार काउन्सिलले झ्याप्पै सबै केस चेन्ज गर्ने गरेको छैन हामीले हेर्दाखेरि विगतको प्र्याक्टिस। विगतमा कसरी आउँथ्यो भन्दा 31 अगाडिको 29-30 के हो भन्दा 4 मात्रै प्रश्न हुन्थ्यो, मिसिलको 4 केसहरू दिएको हुन्थ्यो, त्यो 4 केसहरू पहिला पढेर त्यसैको तथ्यको आधारमा हामीले मस्यौदा गर्नुपर्थ्यो। भनेपछि हरेक वर्ष नजिर चेन्ज हुँदाखेरि प्र्याक्टिसको के थियो भन्दा एउटा दुईवटा नजिर चेन्ज गरिदिन्थ्यो, 4 त्यहाँ भएको 2 अथवा 3 नजिर रिपिट हुन्थ्यो। बार काउन्सिलको त्यो प्र्याक्टिसलाई हेर्दाखेरि 31 नजिर पनि केही नजिर चाहिँ सबै रिपिट नभए पनि केही नजिर रिपिट हुन्छन् कि भन्ने चाहिँ हामीले त्यो ट्रेन्ड एनालाइसिस गरेर भनेको हो। त्यसकारण पुरै चेन्ज गरे पनि तपाईँहरूलाई हामी काबिल बनाउँछौँ, अथवा चेन्ज नगर्दा पनि तपाईँहरू यसमा हामीले प्र्याक्टिस गर्दा गर्दै अभ्यस्त भइहाल्नुहुन्छ। हामीले के गर्छौँ भन्दा फिरादपत्र भनेपछि 5 मुद्दाको फिरादपत्र यहाँ तपाईँहरूलाई क्लासमै प्र्याक्टिस गराउँछौँ। फिजिकल अनलाइन दुइटै हुनेहरूले मस्यौदाको लेखन गर्दा ठ्याक्कै लेखेरै बस्नुपर्छ। हामीले चाहिँ अनलाइन बस्नेहरूले पनि हामीले अनलाइनमै गरेका थियौँ गत वर्षको पनि, अनलाइन गर्दा पनि सबैले धेरै जसोले इमान्दारितापूर्वक क्लास सञ्चालन हुँदा सँगसँगै लेख्नुहुन्थ्यो, कतिले क्लास सकिन बित्तिकै लेखेर पनि पठाउनुहुन्थ्यो। त्यसकारणले क्लासमा हामीले यो सबै मस्यौदा गर्छौँ, 5 मुद्दाको 5 फिरादको मस्यौदा गर्छौँ, त्यसपछि प्रतिउत्तर 5 मुद्दाको प्रतिउत्तर पत्रको मस्यौदा पनि क्लासमै गर्छौँ। तपाईँहरूले पनि सँगसँगै लेख्नुहुन्छ, यहाँ मैले बोर्डमै लेखेर देखाउँछु, तपाईँहरूले सँगसँगै सार्नुहुन्छ। त्यस पछाडि क्लासको अन्तिममा केही कन्फ्युजनहरूमा हामी डिस्कसन गर्छौँ, त्यसरी मिसिलको क्लास अगाडि बढ्छ। त्यसै गरी प्रतिउत्तर पत्र पनि, त्यसै गरी 5 मुद्दाको प्रतिउत्तर पत्रको मस्यौदा गर्छौँ। अब तेस्रोमा यो अन्तर्कालीन आदेश उपरको निवेदन, यो भनेको के हो भन्दाखेरि मुद्दाको सन्दर्भमा मुद्दा दर्ता भएदेखि फैसला हुँदासम्म बिचबिचमा विभिन्न प्रकृतिका आदेशहरू हुन्छन्, प्रमाण झिकाउने आदेशहरू हुन्छन्, केही कुरा बुझ्ने आदेशहरू हुन्छन्, अब रोक्काको आदेश हुन्छ, फुकुवाको आदेश हुन्छ, सम्पत्तिसँग सम्बन्धित कुराहरू छ भने त्यस्तो आदेशहरू चित्त बुझेन भने चित्त नबुझ्ने पक्षले आदेश गर्ने अदालतभन्दा एक तह माथिको अदालतमा निवेदन दिन मिल्छ। यो अन्तर्कालीन आदेश उपरको निवेदन हाम्रो देवानी कार्यविधिको दफा 157 बमोजिम हामीले त्यसको मस्यौदा तयार गर्छौँ, दफा 157 त्यसको ढाँचामा हामीले यसको निवेदनको मस्यौदाको फर्मेट सिक्छौँ। त्यस पछाडि अर्को बहस नोट, बहस नोट 5 देवानी मुद्दा छ, पक्ष विपक्ष जसकोबाट पनि भन्न सक्छ इक्जाममा, भनेपछि कम्तीमा 10 बहस नोट हामी यहाँ प्र्याक्टिस गर्छौँ क्लासमै। 10 बहस नोट प्र्याक्टिस गर्दा तपाईँहरूको इक्जाममा, अस्तिको इक्जाममा हेर्नुभयो भने पुनरावेदन सोध्याएको छ, बहस नोट सोध्याएको छ, रिटबाट लिखित जवाब सोध्याएको छ, हामी यहाँ क्वेसन पनि हेर्छौँ। जुनसुकै फर्म्याटको इक्जाम होस् अथवा जुनसुकै पाठ्यक्रमको इक्जाम होस्, बहस नोट प्रायः जसो सोध्ने गरेको छ। अहिलेसम्म बार काउन्सिलको सबै इक्जाममा बहस नोट चाहिँ सोध्ने गरेको छ। त्यसकारणले हामीले देवानी मुद्दाको 10 बहस नोट बनाउँछौँ, फौजदारी मुद्दाको पनि 10 बहस नोट यहाँ बनाउँछौँ। अब त्यसै गरी पुनरावेदन, दोहोऱ्याइपाउँ र पुनरावलोकनको निवेदन, पुनरावेदन पत्र हामीले उच्च अदालतमा दायर गर्ने पुनरावेदन पत्रको मस्यौदा पनि तयार गर्छौँ, त्यस पछाडि सर्वोच्च अदालतमा पेस गर्ने पुनरावेदनको मस्यौदा पनि तयार गर्छौँ सबै मुद्दामा। अब त्यस पछाडि अर्को दोहोऱ्याइपाउँको निवेदन, यो दोहोऱ्याइपाउँ र पुनरावलोकनको निवेदन दुइटै सर्वोच्च अदालतमा दिने निवेदन हो, यो निवेदनको मस्यौदा पनि हामी गर्छौँ, 5 मुद्दाबाट यो प्र्याक्टिस गर्छौँ। अब यो 7 बिगो भराउने, चलन चलाउने र अंश छुट्टाइ पाउने जुन विषयको निवेदन छ, यो निवेदनहरू कस्तो प्रकृतिको निवेदन हो भन्दा यो 1.5 पेजको निवेदनहरू हो। अब हामीलाई क्वेसन कति पूर्णाङ्कको सोध्छ,
भन्दा 30 पूर्णाङ्कको क्वेशन सोध्छ। अब यो एक डेढ पेजको एउटा निवेदन लेखेर तपाईँहरूलाई 30 पूर्णाङ्कको निवेदन पक्कै पनि सोध्दैन, तर त्यो सोध्दैन भनेर हामी स्किप गर्दैनौँ, प्र्याक्टिस चाहिँ गर्छौँ। तपाईँहरूलाई व्यवहारमा सधैँ काम लाग्ने विषयवस्तु यो। त्यस पछाडि अब यसपछि छ अधिकृत वारिसनामा। अहिले लास्टमा छलफल गरौँला है त, म सर र सक्छु छलफल त्यसपछि गरौँला है त। अब यो अधिकृत वारिसनामा, अधिकृत वारिसनामाको यसलाई चाहिँ 30 पूर्णाङ्कको लागि सोध्न मिल्ने ठाउँ छ। कसरी छ भन्दा, अधिकृत वारिसनामा प्रमाणित गरिपाउँ भन्ने एउटा निवेदनको मस्यौदा हुन्छ, त्यस पछाडि अधिकृत वारिसनामाको लिखत हुने भएकोले दुईवटा लिखत भयो, दुईवटा लिखतलाई त 30 पूर्णाङ्कमा सोध्न स्वाभाविक नै हुन्छ। अब त्यसै गरी फौजदारी मुद्दाको सन्दर्भ, फौजदारी मुद्दामा पनि तपाईँहरूलाई 30 पूर्णाङ्कको सोध्ने हो। 30 पूर्णाङ्कमा पहिलो थुन्छेक आदेश उपरको निवेदनको मस्यौदा, जिल्ला अदालतले जिल्ला अदालतमा प्रतिवादी उपस्थित भइसकेपछि, चाहे पक्राउ परेर उपस्थित होस् अथवा चाहे हाजिर होस्, त्यस्तो अवस्थामा के हुन्छ, जिल्ला अदालतले त्यो प्रतिवादीलाई मुद्दा पूर्वपक्षको लागि मुद्दाको थप प्रक्रिया अगाडि बढाउनको लागि थुनामा राखेर मुद्दाको काम कारवाही अगाडि बढाउने कि साधारण तारिक दरौटी अथवा जमानतमा राखेर काम कारवाही अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा आदेश गर्छ। त्यो आदेश चित्त बुझेन भने हामीले उच्च अदालतमा निवेदन पेस गर्छौँ, जसलाई 73 नम्बरको निवेदन भनेर हामीले भन्ने गरेका छौँ प्र्याक्टिसमा। त्यो निवेदनको मस्यौदा गर्छौँ, थुन्छेक आदेश उपरको निवेदन। त्यो निवेदन हामीले जिल्लाको आदेश विरुद्ध उच्चमा गर्छौँ। 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दा छ भने सर्वोच्चमा पनि जान मिल्छ, दुई तह जान मिल्छ। त्यो सर्वोच्चमा पेस गर्ने निवेदनको मस्यौदा पनि हामी यहाँ ड्राफ्ट गर्छौँ। त्यस पछाडि बहस नोट, मैले बहस नोटको अघि भनिसकेँ, फौजदारी मुद्दामा बहस नोट वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिलले पेस गर्छ, प्रतिवादीको तर्फबाट प्रतिवादीको कानुन व्यवसायीले पेस गर्छ। त्यो दुइटै प्रकृतिको ढाँचाको हामी यहाँ प्र्याक्टिस गर्छौँ। त्यसपछि सजायपूर्वको प्रतिवेदन, 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा सजाय निर्धारणको छुट्टै पेशी तोकिन्छ। सजाय निर्धारणको छुट्टै पेशी तोकिनु अगाडि इजलासले के आदेश गरेको हुन्छ भन्दा, कसुर कायम भइसकेपछि यसमा चाहिँ सजाय पूर्वको प्रतिवेदन पेस गर्न आदेश गरेको हुन्छ। सजायपूर्वको प्रतिवेदनको एउटा निश्चित ढाँचा छ, कसुर कायम भइसके पछाडि कसुरदारलाई अधिकतम सजाय गर्ने कि न्यूनतम सजाय गर्ने कि मध्यम खालको सजाय गर्ने कि सजायको हद तोकिएको हुन्छ यति वर्षदेखि यति वर्ष भनेपछि, त्यस्तो अवस्थामा यो प्रतिवेदनको मस्यौदा पनि हामी तयार गर्छौँ। त्यसपछि पुनरावेदन पत्रको मस्यौदा, पुनरावेदन पत्रको मस्यौदा हामीले चाहिँ उच्च अदालतमा पेस गर्ने पुनरावेदन पनि बनाउँछौँ, सर्वोच्च अदालतमा पेस गर्ने पुनरावेदन पत्रको मस्यौदा पनि तयार गर्छौँ। त्यसपछि फौजदारी मुद्दामै दोहोऱ्याई पाउँको निवेदन र पुनरावलोकनको निवेदन पनि हामीले यसको मस्यौदा तयार गर्छौँ। अब यी पाठहरू जुन छन्, जस्तै यो दोहोऱ्याई पाउँ भनेको के हो, पुनरावलोकन के हो, यो कस्तो अवस्थामा लाग्छ, यसमा कति दिनको हदम्याद हुन्छ, यसको सैद्धान्तिक पाटो चाहिँ हामीले अगाडि नै फौजदारी कार्यविधिमा छलफल गरिसक्छौँ। त्यो फौजदारी कार्यविधि मैले नै पढाउने हो त्यस पछाडि, अनि यो ड्राफ्टिङ गर्ने सन्दर्भमा पनि त्यहाँ पनि रिलेट हुन्छ यो। यसरी हामी अगाडि बढ्छौँ। अब रिटको सन्दर्भ, अर्को भनेको रिट सम्बन्धी लिखतको मस्यौदा। रिट सम्बन्धी लिखतको मस्यौदामा पहिलो भनेको रिट निवेदन हो। रिट निवेदनमा पनि हामीले यहाँ उच्च अदालतमा पेस गर्ने रिट निवेदनको मस्यौदा पनि प्र्याक्टिस गर्छौँ, सर्वोच्च अदालतमा पेस गर्ने रिट निवेदनको मस्यौदा पनि प्र्याक्टिस गर्छौँ। यो पाँचै प्रकृतिको रिटको हामी अहिले सुरुको यो 2.5 महिनाको जुन पिरियड छ यसमा चाहिँ यो पाँचै प्रकृतिको रिटको प्र्याक्टिस गर्छौँ, तर पछि बार काउन्सिलले केस दिइसके पछाडि त्यहाँ जति प्रकारको दिन्छ त्यसको मात्रै प्र्याक्टिस गर्छौँ। अहिले अस्तिको पालि हामीले हेर्ने हो भने उत्प्रेषण परमादेश र बन्दी प्रत्यक्षीकरण दुई प्रकृतिको मात्रै थियो, चारवटा उत्प्रेषण परमादेश थियो भने एउटा बन्दी प्रत्यक्षीकरणको थियो। अब यहाँ चाहिँ सबै पाँचैवटा प्रकृतिको छ, यसको सैद्धान्तिक अवधारणा के हो भन्ने सन्दर्भमा हामी अगाडि कार्यविधि कानुनमा छलफल गर्छौँ, त्यस पछाडि ड्राफ्ट चाहिँ हामी यो मिसिलको खण्डमा गर्छौँ। अब यो रिट निवेदन दरपिट उपरको निवेदन, यो के हो भन्दा, हामीले रिट निवेदन दर्ता गर्न लिएर जाँदा सबै रिटहरू अदालतमा दर्ता हुन्छन् भन्ने जरुरी छैन। अदालतमा यदि हामीले उच्च अदालत सर्वोच्च अदालतमा हो भने रजिस्ट्रारले प्रथम दृष्टिमा नै यो रिट निवेदन चाहिँ दर्ता गर्न औचित्यपूर्ण छैन, कानुनसम्मत छैन भन्ने लाग्यो भने प्रथम दृष्टिमा नै त्यो दर्ता नगर्ने गरी आदेश गरिदिन सक्ने अवस्था छ। त्यसरी आदेश गर्यो भने त्यो आदेश पनि चित्त बुझेन भने, त्यो आदेश चित्त नबुझ्दा हामीले केही आधार कारणहरू तोक्छौँ। आधार कारणमा मुख्य कुरा चाहिँ न्यायिक प्रकृतिको आदेश चाहिँ प्रशासनिक अधिकारीले गर्न पाउँदैन भन्ने, त्यसको जुन
बेसिक प्रिन्सिपल हुन्छ, रजिस्ट्रारहरू चाहिँ प्रशासनिक अधिकृत हो, तर केही प्रकृतिका न्यायिक अर्डरहरू पनि गर्ने अख्तियारी चाहिँ नियमावलीले दिएको भए तापनि प्योरली लिगल क्वेसनमा गएर चाहिँ निर्णय गर्न पाउँदैन भन्ने हाम्रो बेसिक प्रिन्सिपल हुन्छ। त्यसकारण रजिस्ट्रारले गरेको आदेश चित्त बुझेन, यो दरपीठ आदेश रिट दर्ता नगर्ने आदेश गरेको हामीले चित्त बुझेन भने हामीले इजलासमा निवेदन दिन्छौँ। धेरै मुद्दामा हामीले सर्वोच्च अदालतको हेरेका छौँ, रजिस्ट्रारले गरेको आदेश उपर इजलासमा निवेदन दिँदा इजलासले त्यो दरपीठ आदेश बदर गरेर रिट दर्ता गरेको थुप्रै उदाहरण छ, म्याक्सिमम उदाहरण छ। त्यो मस्यौदा त्यसको ड्राफ्ट कस्तो हुन्छ भनेर हामीले त्यो पनि छलफल गर्छौँ यहाँ। अर्को भनेको अन्तरिम आदेश उपरको उपचार, यो के हो त भन्दा रिट निवेदनमा रिट निवेदकले कुनै कार्य चाहिँ तत्काल कार्यान्वयन नगर्न, नगराउन अथवा यथास्थितिमा राख्न भनेर आदेश माग गरेको हुन्छ। रिट निवेदन जहिले पनि सिङ्गल बेन्चबाट सुनवाई हुन्छ, पहिलो पटक सिङ्गल बेन्चबाट सुनवाई हुँदाखेरि सिङ्गल बेन्चले दोस्रो पक्षको कुरा नै नसुनेर अन्तरिम आदेश जारी गरेको हुनसक्छ। त्यो आदेशले दोस्रो पक्ष अथवा प्रत्यर्थीलाई त्यो विषयमा मर्का पऱ्यो भने त्यो अन्तरिम आदेश खारेज गरिपाऊँ भनेर निवेदन दिन मिल्छ, जसलाई चाहिँ प्र्याक्टिसमा भ्याकेटको निवेदन भनेर भन्छौँ। त्यो भ्याकेटको निवेदनको मस्यौदा पनि हामी यहाँ तयार गर्छौँ। अब यसपछि अब लिखित जवाफ, यसमा लिखित जवाफ प्रत्यर्थीको तर्फबाट लिखित जवाब पेस गर्ने आदेश दिएको हुन्छ। 15 दिनभित्र लिखित जवाब पेस गर्नु आफै वा आफ्नो ओआरएस मार्फत भनेर नोटिस दिएको हुन्छ, सो कज अर्डर पनि भन्छौँ जसलाई। त्यो हामीले प्राप्त गरिसके पछाडि त्यसको लिखित जवाब पेस गर्नुपर्ने हुन्छ। त्यो लिखित जवाब पाँचवटै मुद्दाको आधारमा चाहिँ यो लिखित जवाबको मस्यौदा हामी तयार गर्छौँ। यसपालिको 31 अधिवक्ता तहको क्वेसनमा पनि यो लिखित जवाब सोध्या थियो, दिएको पाठ्यक्रमको केस नम्बर 1 लिखित जवाब सोध्या थियो। त्यो लिखित जवाब चाहिँ हामी यहाँ तयार गर्छौँ 5 रिटको। त्यस पछाडि यो उच्च अदालतको आदेश उप दोपाको निवेदन, रिट निवेदन सामान्यतया रिटमा पुनरावेदन लाग्दैन, हामीलाई थाहा छ। रिट निवेदन हामीले 144 संविधानको धारा 144 उच्च अदालतमा दर्ता गऱ्यौँ, तर त्यो उच्च अदालतबाट खारेज भयो भने अब त्यसको उपचारको व्यवस्था के हो भन्दा त्यो दोहोऱ्याइ पाउँ जान मिल्छ भनेर सर्वोच्च अदालतले त्यसको गाइडलाइन दिएको छ, नजिर प्रतिपादन गरेको छ। त्यस कारणले उच्च अदालतमा हामीले एउटा रिट दायर गरेको हाम्रो फेभरमा फैसला नभएको भन्ने एउटा एजुम्सन मानेर चाहिँ हामी दोहोऱ्याइ पाउँको निवेदन सर्वोच्चमा पेस गर्ने निवेदन पनि प्र्याक्टिस गर्छौँ। त्यस पछाडि यो पुनरावलोकनको निवेदन, रिटमा पुनरावलोकन भनेको सर्वोच्च अदालतले नै रिटमा अन्तिम आदेश गर्यो, त्यो अन्तिम आदेशमा चाहिँ मुख्य कुरा चाहिँ सर्वोच्च अदालतबाटै प्रतिपादन भएको सिद्धान्तको प्रतिकूल छ भने र त्यसका साथसाथै कुनै नयाँ तथ्य पछि फेला पऱ्यो भने त्यस्तो अवस्थामा पुनरावलोकनको निवेदन दिन्छौँ। रिटमा पुनरावलोकनको निवेदन पेस भएर अन्तिम फैसला चाहिँ सुरुको फैसलाभन्दा फरक परेका उदाहरण पनि हामीसँग थुप्रै छन्, त्यो चाहिँ हामी क्लासमा डिस्कस गर्छौँ। र मिसिलमा धेरैले इग्नोर गर्ने सबैभन्दा महत्त्वपूर्ण खण्ड चाहिँ यो ट्रान्सलेसनको खण्ड। ट्रान्सलेसनको खण्ड के हो भन्दा तपाईँलाई मिसिलमा पास गराउने सबैभन्दा महत्त्वपूर्ण अस्त्र हो। मैले 31 अधिवक्ता तहको परीक्षा दिने सबैलाई भनेको थिएँ, ट्रान्सलेसनको तपाईँको केही पनि आएन भने पनि ट्रान्सलेसनको इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस भनेकोमा तपाईँको त्यो शब्दको ट्रान्सलेसनको तपाईँलाई वर्डै थाहा छैन भने पनि कम्तीमा एटेम्प्ट चाहिँ गर्नुहोस् भनेर भनेको थिएँ। म तपाईँहरूलाई अहिलेदेखि नै भन्छु, इक्जाममा चाहिँ यो पार्ट चाहिँ कुनै हालतमा पनि स्किप नगर्नुहोस्, किनभने धेरैजसो मिसिलमा यसपालि 48-49 आएर फेल हुनुभएको छ। उहाँहरूले यदि यो पार्ट एटेम्प मात्रै गरिदिएको भए, कम्प्लिटली रङ भए पनि एटेम्प मात्रै गरेको भए उहाँहरूलाई पास बनाउनुको लागि 1 थप्ने ठाउँ त हुन्थ्यो नि त यहाँ, तर एटेम्प पनि नगरेर छोडेको कारणले गर्दाखेरि 49 आएर पनि फेल हुनु परेको छ। त्यस कारणले तपाईँहरूलाई पनि म सुरुदेखि भन्छु, ट्रान्सलेसनको यो पार्ट चाहिँ इक्जाममा कुनै पनि हालतमा नछोड्ने, आउँदै आएन मलाई आउन्न भन्ने लाग्यो भने पनि तपाईँले यो पार्ट एटेम्प मात्रै भए पनि केही एक लाइन भए पनि लेखेर आउनुपर्छ, यो पार्ट छोड्न मिल्दैन। यति कुरा मैले भने। अब हामी 31 क्वेसन हेर्छौँ। मिसिलको क्वेसन यो हो, 4 समय छ हामीसँग, 3 ड्राफ्ट र एउटा ट्रान्सलेसन गर्नुपर्ने छ। अब पहिलो हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
उच्च अदालतमा पेस गर्ने पुनरावेदन पत्रको मस्यौदा भनेको छ, देवानी मुद्दा हो। देवानी मुद्दामा उच्च अदालतमा पेस गर्ने पुनरावेदनको मस्यौदा भनेर भन्यो यहाँ। तथ्य यसरी सबै तथ्य दिया हुन्छ। अब हामीलाई पुनरावेदन गर्नलाई चाहिने के हो, फिरादीको दाबी के छ त्यो पनि छ यसमै, प्रत्युत्तरको कुरा के छ त्यो पनि यसमै छ, अनि प्रमाणको कुरा बकपत्र यहीँ छ, बकपत्रमा के भनेको छ भन्ने कुरा यहीँ छ, सबैको प्रमाणको यो लेखक साक्षीको प्रमाणको कुरा सबै कुराहरू यहीँ दिएको छ, अनि फैसलामा के भनेको छ भन्ने कुरा पनि यहीँ छ। अब हामीले पुनरावेदन गर्ने कुरा के हो भन्दा, जिल्ला अदालतले गरेको फैसला, त्यो फैसला गर्दा लिएका निर्णय आधारहरू हामीलाई के कारणले चित्त बुझेन त्यसको खण्डन गर्ने हो पुनरावेदनमा। यति कुरा दिएपछि त ढाँचामा हाल्न सकिन्छ, तर अघि पनि मैले भने ढाँचामा हालेर मात्रै पास भइदैन, ढाँचा मात्रै सिकाउने चाहिँ हाम्रो काम होइन। हामीले चाहिँ के गर्छौँ, यसमा प्रयोग हुने कानुनी व्यवस्था, त्यसको ब्याकग्राउन्ड के हो, यसमा कस्ता कस्ता सिद्धान्त प्रयोग हुन सक्छन्, यसमा प्रयोग हुने नजिर के हो, यसमा प्रयोग हुने प्रमाण कानुनका सिद्धान्त के हुन्, त्यो चाहिँ हामीले सिस्टमेटिक रूपमा तपाईँहरूलाई यहाँ सिकाउँछौँ। यसरी हामी अगाडि बढ्छौँ मिसिलको। अब फौजदारीको अघि मैले भनेको थिएँ, लामो बार काउन्सिलले लिखित इक्जाम लिन थालेदेखि यो बहस नोटको मस्यौदा अहिलेसम्म छुटाएको छैन। भनेपछि हामीले देवानी र फौजदारी मुद्दामा यो बहस नोटलाई एकदम प्रायोरिटी दिएर छलफल गर्छौँ। यो चाहिँ फौजदारी मुद्दामा प्रतिवादीको कानुन व्यवसायीले जिल्ला अदालतमा पेस गर्ने बहस नोटको मस्यौदा तयार गर्नुहोस् भनेको छ। अब यसैमा जिल्ला अदालतमा नभनेर उच्च अदालतमा पनि भन्न सक्छ अथवा सर्वोच्च अदालतमा पनि भन्न सक्छ। बहस नोटको ढाँचा एउटै हुन्छ, कानुनी व्यवस्था थोरै, सुरुमा सुरु नियमावलीको नियम कुन बमोजिम पेस गरेको भन्ने मात्रै फरक हुन्छ, अदालतको नाम फरक हुन्छ। यो चाहिँ हामी बहस नोटको पनि प्र्याक्टिस गर्छौँ। अघि मैले भनिसकेँ, पाँचवटा मुद्दाको कम्तीमा दसवटा हामी लिख त्यहाँ तयार गर्छौँ। अब मुद्दाको तथ्यहरू यसरी सबै दिएको हुन्छ, तथ्यमा कन्फ्युजनै भएन। तर यसरी तथ्य दिएको सन्दर्भमा पनि हामीले चाहिँ के भन्छौँ भन्दा, बार काउन्सिलले क्वेसन आउट गरे जस्तै पहिल्यै मिसिलको केसहरू तपाईँहरूलाई दिइसकेका हुन्छ, केसहरू पहिल्यै दिइसकेका छ। त्यो केसमा एउटै केसमा हामीले एउटै केसमा कम्तीमा पनि दसवटा जति ड्राफ्ट गरिसकेका हुन्छौँ। भनेपछि एउटा केसलाई दसचोटि हामीले रिपिट गर्दा तपाईँहरूलाई कण्ठ भइसक्छ, त्यसका सबै पात्रहरू तथ्यहरू सबै याद भइसकेका हुन्छ। त्यो इक्जाममा गएर हामीले सुरुमा के को मस्यौदा बनाउनुहोस् भने हुन्छ, त्यति मात्र हेरे पुग्छ, तथ्य पनि हेर्नु पर्दैन। कन्फ्युजन भयो भने तथ्य हेर्ने हो, तथ्यले झन् धेरै तपाईँहरूको टाइम वेस्ट गराउँछ। क्लासमा नै लगभग कण्ठ भइसकेको हुन्छ, हामीले यो छलफल गर्दा गर्दै यसको यो भन्ने मुद्दाको तथ्यहरू कण्ठ भइसकेको हुन्छ। अब रिटको सन्दर्भमा, रिटको पनि मैले भने यो लिखित जवाफ सोधेको छ, पहिलो मुद्दा 31 बारको पहिलो मुद्दा जुन दिएको छ त्यसमा चाहिँ लिखित जवाफको मस्यौदा तयार गर्नुहोस् भनेर सोधेको छ। यो लिखित जवाफको मस्यौदा पनि हामी तयार गर्छौँ। अब ट्रान्सलेसनको पनि म क्वेसन तपाईँहरूलाई देखाउँ, हेर्नुहोस् त, पाँचवटा लाइन मात्रै छ, भनेको ट्रान्सलेसन धेरै लामो पनि छैन। अनि यो ट्रान्सलेसन प्र्याक्टिस गर्ने एरिया के हो तपाईँहरूको भन्दाखेरि, अहिलेदेखि नै प्र्याक्टिस सुरु गर्नुभयो भने ट्रान्सलेसन प्र्याक्टिस हामीले के केबाट गर्छौँ भन्दाखेरि, नेपाल पक्ष भएको कुनै सन्धिका प्रस्तावनाको कुरा, कुनै दफाको कुराहरू, त्यस पछाडि कानुन सम्बन्धी लेख रचनाहरू पाइन्छ। महान्यायाधिवक्ता कार्यालयको वेबसाइट हेर्नुभयो भने त्यहाँ पाइन्छ, बार काउन्सिलको वेबसाइट हेर्नुभयो भने त्यहाँ पाइन्छ, नेपाल ल क्याम्पसले नेपाल ल रिभ्यू निकाल्छ, त्यसमा पनि आर्टिकलहरू पाइन्छन्, यस्ता थुप्रै आर्टिकलहरू, जर्नल आर्टिकलहरू पाइन्छन्। कानुन सम्बन्धी लेख रचनाहरू तपाईँहरूले नेपाली र इङ्ग्लिसमा हेर्नुभयो भने यो ट्रान्सलेसनमा पनि 3-4 महिनामा एकदमै अभ्यस्त हुनुहुन्छ, ट्रान्सलेसन राम्रै गर्न पनि सिकिहाल्नुहुन्छ। सिक्नु भएन भने पनि लास्ट आवर तपाईँहरूलाई कस्तो खालको ट्रिक्सहरू अप्नाउने भन्ने पनि हामी अन्तिममा सिकाइहाल्छौँ। यो ट्रान्सलेसनको सन्दर्भमा मस्यौदाको यो 90 पूर्णाङ्कको खण्ड मैले लिन्छु भने, यो ट्रान्सलेसनको खण्ड चाहिँ कानुन ब्याकग्राउन्डको पनि परराष्ट्र मन्त्रालयमा काम गर्ने हाम्रो एकजना साथीले यो क्लास तपाईँहरूलाई लिनुहुन्छ। यसरी हाम्रो मिसिलको कोर्स अगाडि बढ्छ। अब कोर्सको बारेमा मैले भनिसकेँ,
क्लासको यो पछि मैले पढाउने कन्टेन्टको सुरुको फर्स्ट क्लासको यो अहिले आवश्यक भएन, हामीले पहिलो पेपरको 31 सब्जेक्टको पनि इन्ट्रोडक्सन गर्नु छ अहिले, यसरी हामी दोस्रो पेपरको तयारी गर्छौँ। अब हामीले गर्ने क्लासको सुरुमै मैले भनिसकेँ क्लासको मोडालिटी 3 मोडलमा लैजान्छौँ। तपाईँहरूलाई भौतिक रूपमा आउनेलाई एडभान्टेज के छ भन्दा तपाईँहरू अहिलेको यो क्लासमा पनि बस्न पाउनुहुन्छ, भोलि बिहान तपाईँहरू अनलाइन पनि बस्न पाउनुहुन्छ। मर्निङ सेसन 8 भ्याउनुभयो भने अनलाइन पनि त्यो लिन सक्नुहुन्छ, त्यसमा कुनै रेस्ट्रिक्सन छैन, त्यो क्लास लिन सक्नुहुन्छ। हाम्रो क्लास जहिले पनि 2 चल्छ। अनलाइनमा जोडिनु भएको साथीहरू पनि बिहान भ्याउनु भएन भने बेलुका, बेलुका भ्याउनु भएन भने बिहान, त्यो अल्टरनेटिभ गरेर पनि लिन सक्नुहुन्छ। त्यसमा कुनै एक्स्ट्रा तपाईँले लायबिलिटी लिनुपर्ने, एक्स्ट्रा चार्ज तिर्नुपर्ने त्यस्तो केही पनि छैन। तपाईँहरूको क्लासको जति रिपिटेसन हुन्छ त्यसमा थप दायित्व तपाईँहरूलाई केही पनि पर्दैन। हाम्रो यो संस्थाको मोटिभ भनेको प्रोफिट मोटिभ मात्रै होइन, त्यति धेरै हामीले त्यो धेरै अपेक्षा गरेको, धेरै चार्ज लिने पनि गर्दैनौँ। संविधान दिवसको दिन हाम्रो एउटा टाइटल हुन्छ, लगभग हाम्रो टाइटल सेम नै हुन्छ, संविधानलाई चाहिँ समग्रमा हाम्रो लिगल सेक्टरका स्टेक होल्डरलाई ल्याएर हामीले त्यो संविधानको मूल्याङ्कन गर्छौँ, संविधान कार्यान्वयनको अवस्था के भयो, वर्षका संवैधानिक घटनाक्रमहरू चाहिँ महत्त्वपूर्ण घटनाक्रमहरू के हुन्, जुडिसियरीमा त्यसको इम्प्याक्ट के पर्यो, पब्लिकमा त्यसको इम्प्याक्ट के पर्यो, त्यस्ता विषयमा डिस्कोर्सहरू हामीले चलाउँछौँ भने त्यसका साथसाथै हाम्रो आफ्नै पब्लिकेसनहरू पनि छ। त्यसरी हामीले चाहिँ लिगल सेक्टरमा, ओभरअल लिगल सेक्टरमा केही कन्ट्रिब्युट गरौँ भन्ने हाम्रो मिसन भिजन हो। टिममा हामी 2 छौँ मुख्य गरी, विशेष गरी अर्को व्यवस्थापनमा हाम्रो प्रशान्त पाण्डेले हेर्नुहुन्छ। यो भिजनका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो इच्छा चाहिँ लङ टर्म तपाईँहरूसँग जोडिने मात्रै हो।